नमस्कार। 100 प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको 100 प्रश्नमा हामी प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालसँग कुराकानी गर्छौं। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिको सदस्य हुनुहुन्छ। अहिले जे प्रकारको राजनीतिक घटनाक्रम विकास भएको छ अनि जे प्रकारको भोलिका दिनमा घटनाहरू विकास हुन्छन् भन्ने आशंका गरिएको छ अनि नेकपा एकीकरण फेरि सम्भव छ भन्ने प्रश्नको पनि आज जति सान्दर्भिकता देखिएको छ त्यसैको सेरोफेरोमा 100 प्रश्न सोध्छौं विष्णु रिमाललाई। स्वागत छ तपाईलाई। धन्यवाद। नमस्कार। सबभन्दा पहिले तपाईसँग जोडिएर एउटा विषय उठ्या छ। तपाई कम्युनिस्टहरू भवितव्य, भाग्य या घटनाक्रमको मेरो नियत नै त्यस्तै होला भन्ने कुरासँग त्यति विश्वास गर्नुहुन्न होला। तर तपाईसँग जोडिएर कति तपाईले आफैले त्यसलाई चाहिँ संस्मरण गर्नुभएको छ। पहिलो पटक तपाई प्रधानमन्त्रीको सल्लाहकार नै रहँदाखेरिमा त्यति बेला पनि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीचमा जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँहरूको बीचमा खटपट भएको थियो र कांग्रेससँग माओवादी गएर मिलेको थियो र ओली नेतृत्वको सरकार ढलेको थियो। अहिले पनि तपाई नै त्यहाँ मुख्य सल्लाहकार हुनुहुन्छ। प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। नेकपा एमालेका प्रधानमन्त्रीहरू मध्ये 2 चोटि सल्लाहकार भएर जाने पनि तपाई नै हो। तर यही बेलामा केपी ओली र प्रचण्डको खटपट भाव पार्टी नै विभाजनको अनौपचारिक तहसम्म पुगिसक्यो। यसलाई कहिले विश्लेषण गर्नुभएको छ? अब यसमा त म विश्लेषणमा आफूलाई राख्नुभन्दा पनि कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड दुईजनाको बीचको विश्लेषण गर्दा उचित हुन्छ होला। यदि म कारक हुने भने यसलाई उल्टाएर नै सोध्न मिल्ने भयो नि। मै दोस्रो चोटि मुख्य सल्लाहकार भएर गएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भयो भनेर हिसाब गरे नि त भयो नि हैन। त्यसकारणले गर्दा यतातिर जान राम्रो हुन्छ जस्तो लाग्दैन। समस्या कहाँनेरि हो भने दुईजना नेताहरू खास गरी कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओली दुईजनाले आफूले नेतृत्व गरेको दुईटा पार्टीको उहाँहरूले आँटै गरेर एकीकरण गर्नुभएको हो। त्यो एकीकरण ठिक थियो, समयको माग थियो र उचित पनि थियो। त्यसलाई जोगाउनु पर्ने दायित्व सबैको थियो। जोगिने स्थिति रहिरहेको छैन। समस्या त्यो हो। हैन, मैले तपाईले यो प्रश्न मतिर सोध्नुभन्दा या यसलाई अर्को कोणबाट विश्लेषण गर्दै के हुन्थ्यो भन्दै गर्दा कतिपय मानिसहरूको आक्षेप तपाईकै पार्टीका हिजोका ठूला नेताहरूको पनि आलोचना चाहिँ के भने प्रधानमन्त्रीलाई बालुवाटारमा रहेका सल्लाहकारहरूले यसरी घेरेर राखिदिएका छन्। उहाँ बाहिरको कुरा सुन्न पाउनुहुन्न या भित्रको कुरा बाहिर जाँदैन, हामीले भेटघाटसम्म पाउँदैनौँ जो भन्नुहुन्छ नि। त्यसैले अलि चिसोपना बढ्यो कि भन्ने मलाई यस्तो लाग्छ राजेन्द्रजी। यो त फेजै अर्कै भइसक्यो। किन कुनै समयमा गुनासो राख्दा त्यो भन्ने गर्नुहुन्थ्यो होला। त्यो ठाउँबाट धेरै पर पुगिसक्नु भएको छ साथीहरू। स्थिति त्यो हुँदै होइन। एउटा चाहिँ हामी अङ्ग्रेजी शब्द पर्सेप्सन प्रयोग गर्छौँ नि। एउटा पर्सेप्सन क्रिएट गरिने चलन छ कि त्यो क्रिएट गरिएको पर्सेप्सनमा म किन जवाफ दिएर बसिरहँ भन्ने लाग्छ। पटक पटक तपाईँ अरू मिडियामा हुँदाखेरि मैले जवाफ दिएको छु। यही बिचमा धेरैचोटि बोलिएको छ। एउटै कुरा सुन्दा सुन्दा मान्छेले दिक्क पनि लागिसकेको छ। हिजोका विष्णुजी, हिजोका के थियो भने सरकारको प्रधानमन्त्रीसँग भेट गर्न पाइएन होला या अन्य सानातिना गुनासोको प्रश्न थियो। तर अहिले त सरकारले काम गर्न नसकेको, संसद विघटन भएको या नेकपा विभाजनको तहसम्म पुगेको, यसमा पनि तपाईहरुको हात देख्ने, तपाईहरुलाई दोषी देख्ने, तपाईहरुलाई दोषी करार गर्ने क्या? त्यो चाहिँ अब यस्तो हो। अब यो प्रसङ्गवश जोडौँ न। एउटा किताबमा चाहिँ तपाईहरुकै पेशाबाट अगाडि लेखक बन्नुभएको विजय पाण्डेले भन्नुभएको छ कि अब यो चाहिँ अर्धसत्य, पूर्ण सत्य र चाहिँ देखिने सत्य भन्ने किसिमको उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ उहाँको पछिल्लो किताबमा हैन। क्रिएट गरिएका यस्ता पर्सेप्सनहरूले कहिलेकाहीँ चाहिँ मान्छेलाई भ्रम पार्ने गर्छन्। त्यसको त के औषधि रहन्छ र मान्छेले एउटा धारणा बनाए बस्यो। तपाईले मलाई प्रश्न सोध्नुभयो, मैले उत्तर दिएँ। उत्तर दिएपछि त मैले त ढाँट्नुपर्ने जरुरी भएन नि। तथ्य त सधैँ आफैमा। फेरि पटक पटक त्यही प्रश्न भइरहँदाखेरि त्यसको चाहिँ फेरि कोट्याएर गइरहनु चाहिँ समयको बर्बादी हो जस्तो लाग्छ। किनभने सल्लाहकारहरू चयन गर्न चाहिँ बुद्धि पुर्याउनु भएन भन्छन्। त्यो त अब के होला, अब प्रधानमन्त्री जान्ने कुरा भयो हैन। म कस्तो मलाई नै थाहा छ, तपाईलाई नै थाहा छ हैन। मूल्याङ्कनको एउटा पाटो मात्रै छैन नि त। हाम्रो त चलन के छ भने नेताहरू जिउँदो रहेसम्म हामी राम्रो मान्दैनौँ। काम गर्नेले गरिरहेको बेला गरेको मान्दैनौँ। मरेपछि गएपछि प्रशंसा गर्ने छन् नि त। हिजोको दिनमा पनि म अघिल्लो कार्यकालको स्मरण गर्छु। जतिखेर चाहिँ हाम्रो नाकाबन्दी थियो, नाकाबन्दीको समयसम्म त कोही पनि प्रधानमन्त्रीको पक्षमा बोल्दै थिएनन्। आफ्नै पार्टीका मान्छे नै बोल्दै थिएनन्। मलाई लाग्छ मङ्सिर पुससम्म कोही पनि बोलेन। फागुनबाट नाकाबन्दी हटेपछि सबै 101 राष्ट्रवादीहरू उफ्रेर आएका थिए। जब सरकार ढलेपछि मलाई नै भन्दा आउने मान्छे तपाईँले गजब राम्रो सल्लाह दिनुभयो प्रधानमन्त्रीलाई भन्दै थिएँ। मैले राम्रो सल्लाह दिए भएन, नराम्रो सल्लाह दिएन। मैले जे गरेँ त्यही नै गरेको थिएँ। पहिला बिग्रियो भन्दा नि म ठिकै ठाउँमा थिएँ जस्तो लाग्छ। सबै भन्दा नि म त्यही ठाउँमा थिएँ, त्यहाँ दायाँ बायाँ काहीँ पनि थिइनँ होइन। त्यसकारणले गर्दा यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ मलाई राजेन्द्रजी मन परेन।
राजेन्द्रजी मन परेन भन्न मलाई आँट आएन भनेदेखि छेउछाउमा क्यामेरा चलाएर नि साथीहरूले यसो गरे उसो गरे भनेर गालीहरू गर्छौँ नि हामीहरू। त्यही तरिका पनि हो जस्तो लाग्छ। यसमा धेरै प्रवेश गरेर समय किन खर्च गर्नु भन्ने लाग्यो मलाई। होइन, तपाईँले भने जस्तै तपाईँको पनि समय महत्त्वपूर्ण छ, टेलिभिजनको अनि दर्शकको पनि। तर त्यसो हुँदाहुँदै पनि होइन, विषय तपाईँले भने जस्तो सबभन्दा चित्त नबुझेको प्रधानमन्त्री या पार्टी अध्यक्षसँग छ अनि वरिपरिका विष्णु रिमालदेखि सूर्य थापासम्मलाई गाली गरेर जो एउटा खपतको तहमा जाने एउटा पाटो अनि बालुवाटारबाटै पनि ट्विटमा या सामाजिक सञ्जालमा या सञ्चार माध्यममा जवाफ दिँदाखेरिमा जुन तहको एउटा संवेदनशीलता या सौहार्दता चाहिन्थ्यो त्यहाँ चाहिँ त्यो भएको छैन यस्तो त्यस्तो भएको छैन त सच्याउनुपर्छ। मैले गरेका कतिपय ट्विटहरूमा मैले गरेका कतिपय चाहिँ सामाजिक सञ्जालको कमेन्टहरूमा चाहिँ यदि पब्लिक प्लेसमा बसेर बोल्ने मान्छेले जस्तो गरेको जस्तो भएन भन्ने टिप्पणी त्यसमा सचिनुपर्छ। म पनि सचिनुपर्छ, अरू साथीहरू पनि सचिनुपर्छ। त्यसमा त अरू उपाय छैन नै। त्यसमा त बहस गर्नु पनि जरुरी नै भएन नि। मैले राम्रो ठाने कतिपय कुराहरू पब्लिकले राम्रो मानेन भने मै सचिनु पर्यो नि। त्यसमा त त्यसमा किन टिप्पणी गरिरहनु पर्यो? त्यसमा होइन हाम्रो जित्नु पर्यो जरुरी छैन। तपाईँहरूको त फेरि राजनीतिक जीवन त निकै ठिक हो। हाम्रो कारणले मलाई लाग्छ एक भकारी जवाफ दिउँ जस्तो लाग्छ। मेरो कारणले मेरो प्रधानमन्त्री मसँग रहेको टिमलाई असर पर्छ भने म चुप लाग्नुपर्छ। त्यही नै हो कुरा, सत्य कुरा त्यही नै हो। पब्लिक प्लेसमा बस्नेले प्रश्न सुन्न तयार हुनु पर्यो र प्रश्न उठ्छन्, हुने प्रश्न नै उठ्छन्, नहुने प्रश्न नै उठ्छन्। गरेको कुराको नै आउँछ, नगरेको कुराको नै आउँछ। जवाफ दिनु तयार हुनुपर्छ। अब विषयमा छौँ, संसद विघटन। हस् कति तपाईँ एउटा चिज नढाँटिकन भनिदिनुहोस् त, यो संसद विघटनको जो प्रस्ताव प्रधानमन्त्रीज्यूबाट आयो या मन्त्री परिषदबाट त्यो अगाडि बढ्यो, राष्ट्रपतिज्यूकोमा गएर औपचारिक र आधिकारिक वैधानिक हैसियत प्राप्त गर्यो नि, तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो? त्यो त क्याबिनेटले जतिखेर निर्णय गर्यो त्यतिखेर थाहा भइहाल्यो नि त। किनभने क्याबिनेटले निर्णय गर्दा नै कन्डिसनल निर्णय गरेको थियो। कति गरेर थाहा पाउनुभयो भन्दाखेरि हामीले यसरी बुझ्नुपर्ने हुन्छ। जुन दिन 5 गते 9:15 बजे जतिखेर क्याबिनेट बस्यो, क्याबिनेटमा यो प्रस्ताव गयो, यो प्रस्ताव गइसकेपछि त्यतिखेर पनि निर्णय कन्डिसनल भएको छ। सबै मन्त्रीज्यूहरूलाई थाहा छ। प्रधानमन्त्रीले के भन्नुभएको छ भने जुन तरिकाले राजनीतिक दुर्घटनातिर मुलुक जान खोज्दैछ त्यसलाई जोगाउनको लागि म संसद विघटन आवश्यक ठान्छु। तर यसमा जोगिने ठाउँ रहेसम्म यो कन्डिसनल हो, यसलाई फिर्ता लिन सकिन्छ। अहिले निर्णय गरौँ, म साथीहरूसँग सल्लाह गर्छु। साथी भनेको उहाँले अर्को अध्यक्षलाई भन्नुभएको कमरेड प्रचण्डलाई, मैले उहाँलाई डाकेको छु, उहाँ आइसक्नु भएको छ, म उहाँसित कुरा गर्छु र जुन ढङ्गले प्रधानमन्त्रीलाई र प्रधानमन्त्री लगायतका हाम्रो चाहिँ राज्यका संस्थाहरूलाई चाहिँ बदनाम गर्ने र त्यसलाई चाहिँ एक ढङ्गले चाहिँ आक्षेप लगाउने काम भइरहेको छ, त्यो रोकिने स्थिति रहेमा संसदलाई कन्टिन्यू गर्ने किसिमले जान सकिन्छ। यो प्रस्ताव फिर्ता ल्याउँला। त्यो स्थिति रहेन भने चाहिँ यो अगाडि जान्छ भने निर्णय गर्नुभएको हो। हामीले त्यही बेला थाहा पायौँ। मेरो प्रश्न अझ सजिलो हुने गरी सोधौँ। हस्, मैले सोधेको चाहिँ प्रधानमन्त्रीले मुख्य सल्लाहकार राख्ने या अन्य सल्लाहकारहरू राख्ने आशय भने चाहिँ जब सङ्कट पर्छ, अप्ठ्यारो पर्छ या कुनै निर्णय लिनुपर्छ त्यति बेलामा तपाईँहरूसँग छलफल गर्ने भने होला नि। त्यो त यस्तो नि त, यो तपाईहरुलाई खाली त्यहाँनिर राख्ने र राज्यको होइन तपाईलाई सेवा सुविधा लिन फेरि तपाईलाई त त्यति जरुरी पनि होइन। थप अझ म स्पष्ट पार्न चाहन्छु। हामी विगत 6 महिनादेखि दुईटा एक्सट्रिमको बारेमा छलफल गर्दै थियौँ नि त, यहाँलाई पनि थाहा छ। भदौ 26 गते हामीले स्थायी समितिको बैठक निर्णय गर्दाखेरि समस्या टारेँ भनेर उठेको हो। त्योभन्दा अगाडिदेखि 80 दिन 81 दिनसम्म जुन हाम्रो स्थायी समितिको बैठक चल्यो त्यो बेलामा दुईटा एक्सट्रिमको बारेमा छलफल गर्दै थियौँ। एउटा एक्सट्रिम भनेको प्रधानमन्त्रीले नाङ्गेजार बनाएर पार्टीबाट पनि सरकारबाट निकालेर जाने एउटा एक्सट्रिम त्यो थियो। अर्थात् अविश्वासको प्रस्ताव पार्लियामेन्टमा लिएर जाने र सरकारमा प्रधानमन्त्रीलाई चाहिँ पार्टीबाट चाहिँ अध्यक्षबाट पनि हटाउने कुनै पनि आरोपबाट एउटा एक्सट्रिम त्यो थियो। एउटा चरम त्यो ठाउँसम्म साथीहरूले सोचिरहनु भएको थियो। अर्को एक्सट्रिम के थियो भन्दाखेरि अहिले जे गरिएको छ संसद विघटन गर्ने त्यो तसम्म जाने, त्यो बिचमा त बहस भइ नै रहेका थिए। दुवैतिर विश्वासको खाडल पनि त्यहीँ नै रहिरहेको थियो। हामी जो रहेका थियौँ पार्टीको हिसाबले स्थायी समितिमा रहेका हाम्रो मेरो जेनेरेसनका नेता कार्यकर्ताहरू र प्रधानमन्त्रीसँग रहेका सल्लाहकार टिमका हामीहरूले पनि यही दुईटा एक्सट्रिमको बिचमा कुराकानी गर्दै थियौँ र हाम्रो भनाइ चाहिँ के थियो भने दुवै अतिमा जानु अहिले सान्दर्भिक हुँदैन, यसले पार्टीलाई विभाजनमा लैजान्छ। हाम्रो पहिलो स्वार्थ के थियो भन्दाखेरि राजनीतिक स्थायित्व थियो। दोस्रो राजनीतिक स्थायित्व कायम गर्नको लागि चाहिँ पार्टी विभाजनलाई रोक्नु थियो। पार्टी विभाजन रोक्नको लागि दुवै किसिमको चाहिँ चरममा जानु हुँदैन थियो। संसद विघटनले पनि पार्टी विभाजनको बाटोतिर लैजान्थ्यो। अविश्वासको प्रस्ताव र चाहिँ पार्टीबाट प्रधानमन्त्री केपी शर्मा ओलीले हटाउने जस्ता हरकतले पनि पार्टी विभाजनमा लैजान्थ्यो। यहाँहरूलाई कतिको थाहा छ, हामीले पटक पटक केन्द्रीय कमिटीको बैठक अहिले राखौँ भनेको थियौँ। किनभने 450 को केन्द्रीय कमिटीको बैठक बस्ने भन्ना छ, दुईतिर बस्न सक्छ र पार्टी विभाजन हुन्छ हामीले भन्दै थियौँ। भनिसकेपछि
भनेपछि यो विषय चर्चा नभए विषय त छँदै थिएन नि। चर्चाको विषय त झन्डै 6 महिनादेखि हामी गर्दै थियौँ। गएको सालको फागुनको 14 गते जतिखेर हामीले अपर हाउसको चुनाव गऱ्यौँ त्यो मितिलाई यदि पानी ढल्लो मानियो भने त्यो दिनदेखि त निरन्तर हाम्रो पार्टी त विवादमा आयो, सरकारले विवादमा आयो, सरकारले काम गर्न दिएन भनेर हामीले भन्दै आयौँ। सरकारले हामीले भने टेरेन भने केही साथीहरूले भन्दै आउनुभयो। त्यही बहस गर्दै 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 पुस 5 गते आइपुगेको त हो नि। त्यस कारणले गर्दा यो बिचमा यो विषयमा छलफल भयो कि भएन? मेरो प्रश्नको तपाईँले सिधा जवाफै दिनु भएन। मेरो प्रश्न चाहिँ पुस 5 गते मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले, जबकि मन्त्रीहरूले चाहिँ के भन्नुभएको छ भने केही मन्त्रीले त राजीनामा दिनुभयो, उहाँहरूको कारण के थियो त्यतापट्टि पछि जाउँला होइन। तर मन्त्रीहरूकै आरोप चाहिँ के छ भने हामी कहाँ छलफलै नगरिकन अचानक भूमिगत शैलीमा संसद विघटनको प्रस्ताव ल्यायो। त्यसो कसरी उहाँहरूले अन्दाज गर्नुभयो त? पटक पटक प्रधानमन्त्री चाहिँ तिनै मन्त्रीहरूले सहमत वा असहमत मन्त्रीहरूले यो बाटोमा चाहिँ नहिँड्नु भनेर किन भन्दै हिँड्नुभयो त? यो त स्थायी समितिकै विषय रहेको थियो त। स्थायी समिति पुरै तयारीका साथ छलफल ल्याइएको। प्रधानमन्त्रीले त सिधा नेताहरूसित बहस गर्दाखेरि भन्नुभएको छ कि तपाईँहरूले यो कार्यकाललाई बिगार्ने गरी अस्थिरता निम्त्याउने काम गर्नुभयो भने म चरम निर्णय गर्छु। चरम निर्णय भने के? प्रश्नमा चरम निर्णय भनेको तपाईँहरूले अस्थिरता सिर्जना गर्ने संयन्त्रलाई मैले भत्काइदिन्छु र जनता संसद विघटन गरिदिन्छु हो उहाँले भन्नु नै भएको थियो। त्यो नभने अहिले जे प्रकारका नेताहरूले खास गरी पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल या झलनाथ खनालहरूले अचानक, अझ प्रचण्डको कुरा गरौँ है, 5 गते मैले यो कुरा बिहान 5 बजे थाहा पाएँ होइन, निन्द्रामा या बिउजेपछि। अनि र मैले प्रधानमन्त्रीलाई फोन गरेँ, म आउँछु छलफल गरौँ, अनि जे गर्ने गरौँला भनेको थिएँ। उहाँले त म गएर कुरेर बसेँ, उता गएर संसद नै विघटन गरिदिनु भएछ भनेर जे अभिव्यक्ति दिइरहनु भएको छ, झुट बोलिरहनु भएको छ। अब म यो शब्दै त कसरी प्रयोग गर्नु राजेन्द्रजी? नेताहरूले झुट बोल्नुभयो भनेर 5 गते होइन 4 गते नै प्रधानमन्त्री त खुमलटार जानुभएको थियो नि। तपाईँ हामी सबैलाई थाहा छ नि त होइन। खुमलटारमा गएर प्रधानमन्त्री के भन्नुभयो त? चिया 1 कप खाएर त आउनुभएको त होइन। उहाँले त यही नै कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने जुन गैर राजनीतिक आरोप तपाईँले लगाउनु भएको छ यसले पुर्याउने पल्लो टुङ्गो भनेको चाहिँ संसद विघटनसम्म हो। तपाईँ यो चरममा जानुहुन्छ भने म त्यो चरममा जान्छु, त्यो बाटो नहिँडौँ। हामीले मिलेरै पार्टी एकता गरेको र एकता समयको माग हो। अहिले कोही पनि कार्यकर्ताहरू विभाजनको पक्षमा हुनुहुन्न। प्रधानमन्त्री भन्नुभएकै त्यही हो। कार्यकर्ताहरूको ठुलो हिस्सा विभाजनपछि को कता लाग्ला त अर्कै कुरा हो, तर विभाजनको पक्षमा कोही पनि कार्यकर्ताहरू छैनन्, ठुलो सङ्ख्यामा नेताहरू पनि छैनन्। तपाईँसितै के तपाईँलाई प्रोभोकेसन गर्ने मान्छे भए कोही छैनन्। त्यसपछि हामीहरूले भनेका छौँ कमरेड प्रचण्डलाई पनि यो दुर्घटना भएर गयो भने सबभन्दा ठुलो गुमाउने व्यक्ति तपाईँ बन्नुहुन्छ। प्रधानमन्त्रीले त प्रधानमन्त्री नै गुमाउनु होला, उहाँको त्यो अन्तिम नै होला, केही मतलब भएन त्यो। किनभने उहाँले त चैतमा चाहिँ अध्यक्ष छोड्छु भन्नुभएको छ, अर्को चुनाव प्रधानमन्त्री बन्दिने भन्नुभएको छ उहाँले। भनेपछि म दोहोऱ्याउनु भन्नुभएको र उहाँको त समय पुग्यो होला, उहाँ कति लुज भयो कति लुज भएन उहाँको कुरा होला, लिगेसी कायम भयो भएन भने मात्रै उहाँको चिन्ता हुने होला। तर लुज गर्ने चाहिँ तपाईँले हो कमरेड प्रचण्ड, तपाईँले यो बाटो हिँड्नु हुँदैन। र मैले त म आफैले पनि पर्सनली पनि कमरेड प्रचण्डसित कुरा गर्दा नि के भनेको छु भने तपाईँ समीकरणको बन्दी बन्नुहुन्न। मैले विभिन्न ठाउँ बोलेको छु, यहाँले पनि नोटिस गर्नुभयो होला। स्वतन्त्र प्रचण्ड र स्वतन्त्र केपी शर्मा ओलीले गरेको निर्णयबाट पार्टी एकीकरण भएर नेकपा एउटा क्लाइमेक्समा आइपुगेको हो। तुलनात्मकमा स्वतन्त्र केपी ओलीसँग बन्दी बनेको प्रचण्डले गर्ने डिलिङले चाहिँ पार्टीले बिग्रामा लैजान्छ। तपाईँ आफ्नो मतमा त हुनुहोला, तर तपाईँ आफ्नो मत जाहेर गर्न सकिरहनु भएको छैन। समीकरणको तपाईँ बन्नुभयो। यसबाट तपाईँ मुक्त हुनुहोस् र पार्टीलाई जोगाउनुहोस्, मुलुकलाई जोगाउनुहोस्। हामी त भनेकै थियौँ। त्यो 81 5 गते बिहान उहाँलाई कसैले फोन गरेर भने त हुँदै होइन। अघिल्लो दिनै उहाँहरू भेट्नु भएको छ, दिनको 3 चोटि भेट्नु भएको छ। म तथ्याङ्क बताइदिउँ, 2 जना मान्छे के कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीको 2076 सालको पुसको 17 गतेदेखि 17 गते 11 बजे मलाई याद छ टाइम, र 2077 सालको पुस 5 गते 1 बजेको मिटिङलाई हेर्ने 75 चोटि उहाँहरू बस्नु भएको छ कि। यो सन् 2020लाई हेर्नुहुन्छ भने सन् 2020मा है, सन् 2020मा 75 दिन प्रधानमन्त्री कामबाट एब्सेन्ट हुनुभएको छ बिरामी भएको कारणले गर्दा। 75 दिन उहाँले कमरेड पुष्पकमल दाहाललाई टाइम दिनुभएको छ। त्यसमा कहिले कहिले माधव नेपालहरू पनि मिसिनु भएको छ। भनेपछि 150 दिन 366 को वर्ष हो यो सन् 2020। 366 दिनमा 150 दिन त यसरी खर्च भएको छ। यो जम्मै भने त यही कुरा मिलाउनलाई खर्च गरे त हो नि, नगरे हो र। ठिक छ, मैले तपाईँलाई फेरि सोधेँ, तपाईँसँग पुस 5 गते बिहान या पुस 4 गते या त्योभन्दा अगाडि प्रधानमन्त्रीले म यो कदम उठाउँदैछु, यो के हुन्छ विष्णु कमरेड भनेर सल्लाह गर्नुभयो? हामी सबैसित छलफल भएकै विषय हो नि। त्यो पुस 5 गते 4 गतेको मात्रै कुरा होइन, त्योभन्दा अगाडिदेखि नै छलफलको रहेको हो। म तपाईँले यो पनि भन्दैछु नि, असारको चाहिँ 18 गते नै जतिखेर हामीले 81बाट चाहिँ चलिरहेको संसदीय अधिवेशन रोक्यौँ नि, त्यसले पनि पुर्याउने ठाउँ त्यहीँ थियो। त्यसले पनि कहाँ पुर्याउँदै थियो? पूर्वाभ्यास थियो। त्यही बेला त्यो भनेकै छु त मैले, म सम्झेरै भन्छु त। झन्डै 11-12 बजे आउँदो त्यतिखेर यहाँको मान्छेले अनुमानै लाउन सकेन त्यो दिन होइन। उहाँलाई पटक भनिरहेको छ, कमरेड प्रचण्डलाई भनिरहेको छ, उहाँसँग टिममा रहेका साथीहरूले। त्यो दिन बिहान पनि म कमरेड प्रचण्डको घरमा थिएँ।
हामी केही साथी थियौँ, टिममै थियौँ। त्यहाँ गएर हामीले के भनेको थियौँ भने तपाईँहरू स्थितिबाट माथि आउनुहोस्, एकदम जटिल अवस्थामा जाँदैछौँ हामीहरू, यसरी हुँदैन, यसरी नजाउँ है भनेको थियौँ। त्यतिखेर त्यो अँगानो काण्ड के काण्ड भन्ने तपाईँले पनि सुन्नुभएको थियो नि होइन। त्यो बेला चार्जसिटहरू बनिरहेको छ भने सुन्दै थियौँ हामीहरू। यो चार्जसिट बनाउने, आपसी तिक्तता गर्ने यो काम गर्दै नगर्नु, एकताको प्रक्रिया टुङ्ग्याउनुहोस्, कहाँ गएर चाहिँ तपाईँले के ह्यान्डओभर गराउनु पर्यो त्यो गराउनुहोस्, यो बाटोमा नहिँड्नु है भनेको छौँ हामीले। उहाँकै घरबाट निक्लिँदै क्याबिनेट बसेको कुरा हामीले थाहा पाएका छौँ। त्यसपछि संसद अन्त भएको कुरा त्यहीँ भइसकेपछि मैले त भनेकै छु, कपुरको रुखको मुनि उभिएर महासचिवले छेउमा राखेर कमरेड प्रचण्डलाई भनेको छु मैले कि तपाईँ तत्काल अहिले प्रधानमन्त्री बसेर कुराकानी गर्नु भएन भने यसले लैजाने बाटो भनेको परैसम्म पुग्छ, जुन कुरा तपाईँहरू पछाडि फर्काएर ल्याउनु सक्नुहुन्छ। भनेको तपाईँहरूले घुर्की र धम्की लाएको लागि गर्नुभयो, उहाँले भाषा बुझ्दै बुझ्नु भयो? होइन, घुर्की धम्की केही पनि होइन, हामीले स्थिति बताइदियौँ, हामीले दुवै स्थिति बतायौँ। तपाईँ हिँड्ने बाटो भनेको नाङ्गे झार पारेर केपी ओलीले बालकोट फर्काइदिन्छु भन्ने, त्यो पनि गलत बाटोमा हिँड्दै हुनुहुन्छ तपाईँ। यसले निम्त्याउने अर्को बाटो के हो भन्दाखेरि जनताको फ्रेस म्यान्डेट माग्नेमा प्रधानमन्त्री पुर्याउँछ, त्यसले पनि पार्टीमा विभाजन ल्याउँछ, त्यो पनि ठिक बाटो होइन। यो दुईवटा बाटो नहिँडौँ भनेर दुवैतिर भनिरह्यौँ त हामीले। भने पछाडि एउटा आरोप आशंका या जो प्रकारको मानिसहरू तपाईँहरूप्रति आक्षेपित गर्छन् नि, संसद खाली केपी ओली व्यक्तिको, त्यहाँनिर त्यो शब्द मलाई प्रधानमन्त्रीज्यूलाई प्रयोग गर्न मिठो लाग्दैन, तर केपी ओलीको सनकका कारणले संसद विघटन भएको होइन, संसद विघटन कसैले रिमोट कन्ट्रोलबाट गर्दै हो भन्नेहरू छन्, उनीहरू सत्य छैनन्? गलत छ त्यो कुरा। किन भन्दाखेरि हामी आफैले निम्तायौँ त्यो घटनाहरू। 2/3 नजिक रहेको संसद हामीसित छ, 64% प्रधानमन्त्री भाषै बोलिरहनु भएको छ, 64% होल्ड गरेको सर्वसम्मत दलको नेताले सरकार चलाइरहेको छ, उसले सरकार चलाउन पाइरहेको छैन। त्यो स्थितिमा हुन्छ के त कि सरकार चलाउन किन नपाएको? सरकार त चलाइरहनु भएको थियो त, उहाँको सरकार विश्वासको प्रस्ताव आछ होइन नि। तपाईँले चाहिँ हरेक निर्णयपछि एउटा प्रतिक्रिया सुन्नु भएको छैन। राजदूत नियुक्ति गर्यो, तपाईँले किन नियुक्ति गरेको भन्ने सामान्य जिएम नियुक्ति गर्छ, प्रतिक्रिया आएको छ। सुनेका कुरा नगरौँ न तपाईँ। म त सत्य कुरा भन्दैछु। होइन पत्रिकाले के हेडलाइन राखेको? होइन, म त सत्य कुरा भन्दैछु। उहाँमाथि अविश्वासको प्रस्ताव आएको थियो। अविश्वास प्रस्तावै मात्र अन्तिम कुरा हो र त्योभन्दा अगाडि कुरा गर्दा संसद तपाईँ मान्नुहुन्छ र संसदबाट निर्वाचित प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने कुरा यस्तो हो, उहाँको विश्वास टेस्ट गर्ने ठाउँ त संसद हो नि। होइन, यो पनि कायते कुरा भयो राजेन्द्रजी है। कानुनी तर्कमा जाने भने हामीले कहीँ पनि पुग्दैन। तपाईँले मलाई स्थिति के थियो सोध्नु भयो भने सत्य कुरा भन्छु होइन। कानुनी तर्कमा भन्नु भएको छ नि त विष्णुजी, दुईटा कुरा भन्नु भएको छ क्या। एउटा के भन्नु भएको छ, प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव आउँदै थियो, त्यो त करिब करिब देखियो दृश्य होइन, राष्ट्रपतिमाथि महाभियोग लगाइँदै थियो, अनि त्यो अवस्थामा संसद विघटन नगरे के गर्नु भन्दै गर्दा त्यो अलि वनको बाघभन्दा मनको बाघको कुरा भयो कि भन्न खोजे। अनि त्यहाँ त कमरेड पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितले सही गरेको कागज स्थायी समिति बैठक बस्दा बस्दै पुग्या होइन र भीमरावलजीले नारा लगाउनु भएन र शीतल निवासमा गएर। यद्यपि उहाँले लेख्नुभएको कागज मिलेन छ र फर्किनु भयो उहाँहरू। त्यो मिलेन होइन, राष्ट्रपतिकोमा टेलिफोन स्विच होइन होइन, त्यस्तो होइन, झुक्क्याउने काम भयो। त्यस्तो होइन, त्यस्तो हुँदै होइन नि। त्यो पनि म सत्य भन्छु नि त, हामी त बैठकमै छौँ त, भित्रको कुरा सोध्नु भित्रकै भनिदिँदैछु त। अहिले त्यो अन्दाजको कुरा गर्न भएन नि, यहाँ पनि रेको कुरा निवासलाई जो प्रकारको आरोप लागेको छ यही हो, आपत्ति नै यही नै हो मेरो के बालटारको कारिन्दा जस्तो भनेर। शीतल निवासलाई हामी कमजोर बनाउने, अनि त्यसपछि सिंहदरबारलाई कमजोर बनाउने, त्यसपछि जनताको सार्वभौम सत्ता सम्पन्न निकायहरू चाहिँ हामीसित क्रियाशील छ भनेर गफ लगाउने, यही काम त गऱ्यौँ हामीले। गणतन्त्रमा राष्ट्रपतिको संस्थालाई कमजोर बनाएर गणतन्त्र बलियो हुन्छ? उहाँहरू के अभ्यास गर्दै हुनुहुन्थ्यो? एउटा कुरा थियो, म त्यसमा पछि आवश्यक भएर छलफल गरौँला। यो प्रसङ्ग जुन तपाईँले भन्दै हुन्छ, जहाँ हामी स्थायी समिति बैठक बस्दैछौँ त्यहाँ एकातिर प्रधानमन्त्री बैठकमा आउनु भएन र चर्चा गरिरहेका छौँ, हामी बहस गरिरहेका छौँ। अर्कोतिर कमरेड भीम रावल र पम्फा भुषाल दुईजना चाहिँ कमरेड पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहित सही गर्नुभएको। अब त्यो सही पनि सही होइन भन्छन् साथीहरू, किनभने केहीका नाम हामीले देख्यौँ, 81जनाको नाम थियो त्यसमा भनेर भन्ने सुनियो। ती नाममा 20-25जना साथीहरू हामी त्यसको हुँदै होइनौँ, किनभने कुनै प्रसङ्गमा अरू कुनै प्रसङ्ग पहिले लिएको सही हाल्दैछन्, एउटै खालको कागज छैन, फरक फरक कागज छन्। साथीहरूले भन्नुहुन्थ्यो मुद्दामा नजाउँ होइन, जे होला त्यो पछि कुनै मुद्दा परिक्षण गर्नु परेको थियो भने त्यतिखेर कुरा हुन्थ्यो होला। उहाँहरू त्यहाँ गएर धर्ना गरेर बस्या होइन र ल राष्ट्रपति आउनु भएन, बुझ्नुभयो भने त्यो पनि छोडिदिनुहोस् एकछिनलाई। त्यो त स्थायी समितिको हलबाटै कमरेड प्रचण्डले फोन गरेर डाक्नु भएको होइन र फर्किनुहोस् अब यो त कुरा मिलेको छ, यहाँ त्यहाँ नजानुहोस् भन्नुभएको होइन र त्यो गर्न मिल्छ त? तपाईँ मेरो दलको नेता हुनुहुन्छ, तपाईँ कानुन थाहा नदिकन म चाहिँ कागज भरेर तपाईँलाई सिद्ध्याउन पठाउँछु भने मैले तपाईँले मलाई ट्रस्ट गर्नुहुन्छ कि अथवा चाहिँ तपाईँले म प्रति अविश्वास राखेर हेर्नुहुन्छ? सत्य त त्यही त हो नि। अब त्यहाँनिर विष्णुजी एउटा गजबको संयोगको कुरा तपाईँले गर्नुभयो। तपाईँहरूको बैठक सकियो स्थायी समितिको, त्यो बैठक सकिए पछाडि एउटा संयोग अचम्मको, हामी बालुवाटारभित्रै थियौँ, किनभने हाम्रो त्यो दिन 100 प्रश्नको एउटा एपिसोडको
रेकर्ड थियो, सुटिङ थियो र तपाईँका सबै नेता खुसी मानेर निक्लेको परिदृश्य थियो। हामीले अध्यादेश फिर्ता लिने, उहाँहरूले समावेदन जो गर्दै हुनुहुन्थ्यो त्यो फिर्ता लिने, अब हामी मिलेर अगाडि बढ्यौँ। त्यो दिनमा भने त्यही होइन, अध्यादेश फिर्ता त लिनु भएर रहन्छ त, त्यही अन्तर्गत तपाईँहरूले बैठक गरेर मान्छे नियुक्त गर्नुभयो। त्यसमा होइन, अध्यादेश फिर्ता लिँदाखेरि त्यो दुईवटा कुरा राखेको थियो नि त, सहमतिमा नियुक्ति गरेर अध्यादेश फिर्ता लिने, समायोजन फिर्ता लिने। मैले स्ट्याटसै लेखाएको छु त्यसमा त। नम्बर 1, सहमतिमा यो संवैधानिक निकायको नियुक्ति गर्नुपर्ने भएपछि अध्यादेश जरुरी भएन, अध्यादेश जरुरी नभएपछि समावेदन गर्नु परेन, समावेदन गर्न नपर्ने भएपछि अब अरू प्रक्रियामा जानु परेन। त्यसकारणले गर्दा हामी पुसको 5 गते फेरि बैठक बस्छौँ भनेर यस्तो निर्णय भयो। मैले स्ट्याटसै राखेको छु। भनेको अहिले नियुक्त गरिएका मान्छेहरू सहमतिमा नियुक्ति भयो होइन, तिनीहरू सहमतिमा नियुक्ति भएनन्, उहाँहरूले सहमति गर्नु भएन। त्यसकारणले गर्दा प्रधानमन्त्रीले त्यहीँनिर झुट बोल्नुभयो प्रधानमन्त्रीज्यूले, म फिर्ता लिन्छु भनेर निर्णय गर्ने, आफै सही गर्ने, अनि उता गएर मान्छे नियुक्त गर्ने। यस्तो होइन, त्यो दिन गरे होइन, त्यो दिन गरे अगाडि बढ्ने भन्ने हो नि, त्यो दिन गरे त होइन नि त। उहाँहरूले 5 भन्दा अगाडि हो नि, पुस 5 भन्दा अगाडि, अनि पुस 5 अगाडि नै त हो नि सहमति गर्नु पऱ्यो, किन नगरे त? त्यसपछि जुन दिन तपाईँले यसै प्रश्नको एपिसोडको मैले रिकर्डिङ गरी भन्दै हुनुहुन्छ नि, त्यो दिन पछि त लगातार प्रधानमन्त्रीले कमरेड पुष्पकमल दाहाल राई र शेरबहादुर देवाललाई डाक्नुभयो त। मैले अध्यादेश होल्ड गरिदिएँ। अब अनि स्थायी समितिको निर्णय थियो, अर्को स्थायी समितिको बैठकै आएको थिएन, अनि बिचमा नै किन गरे त? अनि संवैधानिक परिषदको बैठक स्थायी समितिमा बस्छौँ र हामी, संवैधानिक परिषद बैठकले निर्णय त गर्नु परेन। जुन अध्यादेशको प्रावधान छ फिर्ता लिने भनिएको अध्यादेश, एक्ज्याक्टली त्यही त होइन, म त्यही तपाईँलाई बताउँदैछु नि त। उहाँले त्यो अध्यादेश अन्तर्गत मिटिङ राख्न 6 जना डाक्नु पर्थ्यो नि त, किन शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई डाक्नुभयो त उहाँले? किनभने एउटा सत्ताधारी दलको अर्को अध्यक्ष हुनुहुन्थ्यो, अर्को चाहिँ विपक्षी दलको नेता हुनुहुन्थ्यो। उहाँहरूसित उहाँले के सहमति लिन खोज्दै हुनुहुन्थ्यो भने सहमतिमा निर्णय गर्ने भने मेरो पार्टीले निर्णय गरेको छ, तपाईँहरू नाम दिनुहोस्। त्यो नाम कहिले म निर्णय गर्छु भन्दाखेरि अध्यादेश फिर्ता लिएर, किनभने अध्यादेशको प्रक्रिया त हुन्छ नि त। अध्यादेशको प्रक्रिया भने के हो भन्दाखेरि फेरि क्याबिनेटले निर्णय गर्नुपर्छ, त्यो क्याबिनेटले निर्णय गरेर पठाउनुपर्छ, अनि त्यसमा पहिला चाहिँ हटाएको अध्यादेशले हटाएको बुँदालाई बिउताउनुपर्छ कि अर्को अध्यादेश जारी गर्नुपर्छ, अध्यादेश फेरि जारी गर्नुपर्थ्यो। त्यो त उहाँले बैठकमा पनि भन्नुभएकै थियो। त्यो कुरा त ठ्याक्कै निर्णय गरेको हो नि, त्यसमा त उहाँले सहमति जनाउनु भएन नि। त्यही कुरा उहाँले फेरि प्रधानमन्त्रीले 4 गते पनि गएर भन्नुभयो कि तपाईँले जे काम गर्नुभयो, जुन सहमति दिनु भएन त्यसबाट म अब मुक्त छु, म पछि हट्दिनँ। तपाईँ होइन, म मुक्त छु, म यो अध्यादेशको मामिलामा तपाईँबाट बन्धनबाट म मुक्त भएँ, किनभने तपाईँले सहमति गर्न चाहनु। 4 गते पार्टी फुटिसकेको रहेछ त। पार्टी त अनौपचारिक रूपबाट त कार्तिकको 28 गते फुट्यो नि, किनभने जतिखेर आरोप लगाउनु भयो प्रचण्ड कमरेडले गैर राजनीतिक आरोप, त्यहीबाट फुटिन अनौपचारिक रूपबाट, औपचारिक नफुट्यान हो। अब चुनावमा जाने होइन त, मान्छेहरू के भन्छन् भने वैशाख 17 र 27 को चुनाव चाहिँ गर्नका लागि मिति घोषणा गरेकै होइन, किनभने आफू हार्ने चुनावमा त्यो पनि केपी ओली जस्तो नेता जाने त्यो प्रकारको भुल गर्नुहुन्छ भन्छन् मान्छे। सबै खेलहरू जित्नलाई मात्रै खेलिँदैन, आफूलाई स्वच्छ देखाउनलाई नै गरिन्छ। प्रधानमन्त्रीले भन्नु नै भएको छ, त्यो त सबैलाई थाहा छ त। हुँदो खाँदो 2/3 नजिक भएको क्याबिनेट के अरे पार्लियामेन्ट विघटन गरेर जाँदाखेरि 2/3 अथवा त्योभन्दा बढी नै अहिले आइहाल्छ भने ढुक्क त कहाँ प्रधानमन्त्री हुनु भएको छ र? छैन नि त। तर प्रधानमन्त्रीले त्यो भाषण त बेच्नुभयो फेरि। ठिक छ, उहाँले गर्ने 50 लाख। मलाई पनि के लाग्छ भने हामी त्यही मेहनतमा लाग्छौँ, नलाग्ने कुरा होइन, लागिन्छ। राजनीतिको सम्भावना त धेरै हुन्छ नि राजनीतिमा। अहिलेको स्थिति के हो भन्दाखेरि हामीले जुन 2/3 को नजिक हाम्रो गठबन्धनलाई, तत्कालीन गठबन्धन पछि एउटै पार्टी बनायो, त्यो जनताले दिनुभएको थियो, त्यसले काम गर्न सकेन। काम गर्न नसकेपछि के चिज गरेर बस्नु पर्यो? अविकासको काम, किसिजको काम गरेर अरू 2 वर्ष बिताउनु पर्यो, या जनतालाई तपाईँहरूलाई हामीले यस्तो यस्तो गर्छु भनेको थियौँ, गर्न दिएन, त्यसकारण फेरि आयौँ भनेर भन्नु पर्यो। आयौँ भनेर जाँदाखेरि जनताले पत्याएर भोट दिँदाखेरि जनताले जबरजस्त मैले त गर्न मिल्दैन नि, न प्रधानमन्त्रीले गर्नु चाहिँ, हामीले त आफ्नो कुरा भन्ने हो होइन। जनताले पत्याउनु भयो, प्रधानमन्त्रीले भन्नुभएको जस्तै 121 भन्दा बढी सिट हामी ल्याउँला र त्यसपछि 50 लाखभन्दा बढी पपुलर भोट आउला। जनताले पत्याउनु भयो भने जसलाई जनताले पत्याउनु होला त्यसलाई सत्ता सुम्पेर जाने होला, कुरा त त्यही त हो नि। तर एउटा तपाईँको मनले, किनभने तपाईँ राजनीतिमा चिफोनको नेतृत्व गर्दैदेखि लिएर पार्टीमा यति लामो समयसम्म, तथापि तपाईँमाथि आरोप लाउनेले अहिलेसम्म ओडामा चुनाव लडाएका छौ भनेर आरोप लगाउँछन्। चुनावी यो गएको चुनाव जहाँ 2/3 आयो त्यसको त कमान्डर हुनुहुन्थ्यो तपाईँ। त्यो त मान्छेले भन्दैनन्, मान्छेले टिकट नपाउँदा झगडा गर्छन्, टिकट पाइसकेपछि चुनाव जित्छन् वा हार्छन्, अनि त्यसमा रिस उठेको साथीलाई तैँले चुनाव लडेन भन्छन् होइन। तपाईँ चुनाव लड्ने अवसर पाइरहनु भएको छ नि। मैले त 48 सालमै टिकट पाएको नगएको हुँ, मैले त्यो बाटो हिँड्न त्यो भएर चुनावदेखि डराउने भने होला। म त्यो चुनावको बाटो हिँड्न चाहिनँ,
तपाईँ किन नगएको, किन सांसद नभएको तपाईँ? म राजनीतिक दलमै छैन। त्यस्तै मलाई पनि के लाग्यो होला, मैले कसैले नगरेको ठाउँमा काम गर्न मन ठिकै छ। यो प्रश्न चाहिँ मैले तपाईँमाथि जति मानिसहरू आरोप लगाउँछन् त्यो अलिकति स्पष्ट होस्। पेसाले इन्जिनियर विष्णु रिमाल होइन, त्यो मैले आफ्नो बारेमा धेरै स्पष्टीकरण दिनु नै छैन। मैले गरेका काम मेरो साथीहरूलाई थाहा छ होइन। तपाईँहरूलाई त्यस कारणले गर्दा लामो कुरा के रह्यो, यत्रो राजनीतिक जीवन बनाए मान्छेलाई साइबर सेना भन्छन् नि त, त्यो भएर त स्पष्ट भन्नु पर्यो नि। सेना त पार्टीको हामी सेना नै हो होइन। विपक्षीले एट्याक गर्दा शान्त भएर कोही पनि सुतेर बस्दैन। अहिले विपक्षीले एट्याक गरे होइन, तपाईको आफ्नो मान्छेले एट्याक गरे। जो विपक्षमा आउँछ त्यही त हो नि। साइन्स पढेको मान्छे हुँ होइन। एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन भने त पढेकै हो। फिजिक्समा चाहिँ मैले पढेकै छन् त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि तपाईँले क्रिया गर्नु भने प्रतिक्रिया हुँदैन। हामी एकातिर भन्छौँ प्रधानमन्त्रीले काम गरेन, अर्कोतिर भन्छौँ प्रधानमन्त्री काम लागेन, अर्कोतिर भन्छौँ म प्रधानमन्त्री बन्न चाहन्छु, अर्कोतिर भन्छन् मैले चल्न पाइनँ। प्रधानमन्त्री बन्न चाहनेहरूलाई टेस्ट गर्न दिउँ न त, जनताले अझ योभन्दा योग्य पो पाउँछन् कि त। के विकल्प थियो नि त सरकार भन्ने, त्यो विकल्पमा किन जान नचाहे? कसरी विकल्प थियो? म नभए पछाडि कुर्सी नै भाँच्दिन्छु। होइन, कसरी विकल्प थियो भन्नुहोस् त? 64% केपी शर्मा ओलीको पक्षमा, केपी ओली हटेपछि कति पर्सेन्ट बाँकी रहन्छ? त्यो तपाईँहरूको हिसाब होइन त, मनमा रहला भने कुनै दिन पार्टी फुट्ला, केपी ओलीलाई निकाल्लान्, दुईटा पार्टी बनेपछि अर्को विकल्प बन्ला भनेर कानुनले त बुझ्दैन नि त त्यसरी। होइन, 87 जना उहाँको विरुद्धमा हस्ताक्षर लिएर 3:30 बजे दर्ता गरे होइन त। ल प्रधानमन्त्रीकै भाषा मान्यो भने त्यो त संसद विघटन गरेपछि कुरा न हो। त्यो उहाँहरू त प्रधानमन्त्रीको विरुद्धमा आउनुहुँदो रहेछ। किन पहिला सरकार बनाउनु के हेरेर बस्या त भने नि 1 वर्ष अगाडि के हेरेर बस्या? 2, 3, 4, 5 अन्तर्गत उहाँहरुमा त्यो 8 थियो भनेदेखि म त अर्को पनि भनिदिन्छु नि तपाईलाई सजिलोको लागि। त्यो 86, 87, 275 मा पुग्नै परेन नि। 9 जनाको सचिवालयमा उहाँको 8 थियो भने त्यहाँ चाहिँ परीक्षण किन नगरे त बहुमत अल्पमतको होइन? 45 जनाको स्थायी समितिमा बहुमत थियो भने त्यहाँ परीक्षण किन नगरेको हो? केन्द्रीय समितिमा चाहिँ हामीले परीक्षण नगर्नुहोस् भनेको थियौँ। किन भन्दाखेरि त्यसमा चाहिँ हामीले बाँड्दाखेरि नै शक्तिको आधारमा कमिटी बनाएका थिएनौँ कि। नेकपाको एकताको आधार त सहमतिको थियो नि। दुईटा शक्ति भनेर गरेका थिएनौँ, दुईटा धार भनेर एकता गरेका थियौँ नि त। त्यसकारण हरेक कुरा निर्णय सहमतिमा गर्ने भनेको थियौँ। त्यो मैले पहिला पनि बहस गरेँ। प्रधानमन्त्री संसदबाट त डराएकै हो नि। किन संसद बसेकै थिएन? डराउनु नडराउनु अर्थ के? संसद बोलाएर विश्वासको मत पुष्टि गरेर देखाइदिए भए के हुन्थ्यो? संसदीय दलको चुनावमा जहाँ उहाँ सर्वसम्मत हुनुभएको थियो त्यो चुनावमा गएर बहुमत त्यो माग कसले गरेर भने नि? कसले माग गरेर? संसदीय दलको बैठकमा माग गर्नुभयो त? जब मलाई निर्वाचित गर्ने संसदको प्रश्न आउँछ भने त्यहाँनिर त्यो प्रधानमन्त्रीको कुरा यस्तो रह्यो कि संसदमा गएर त्यो टेस्ट गर्ने त गरौँला नि, नगरेको कुरा थिएन कि। संसदीय दलको बैठक नराख्ने, संसदीय दलको नेताले डाक्ने हो त्यो। हो, त्यस संसदीय दलको नेतासँग माग गर्न पर्यो नि त। जसरी पार्टी अध्यक्ष स्थायी समितिको बैठकको माग गरियो नि, त्यसै गरी संसदीय दलको नेतासँग बैठक किन नमागे त? बैठक झन् नमाग्ने अनि भित्रभित्र चाहिँ चाहँदा नचाहँदा काम गरेपछि स्थिति के हुन्छ भन्नुहोस् त? त्यो चाहिँ बनाउने बाटो हो, त्यो बिगार्ने बाटो हो कि होइन? जनताले मनलाग्दी गर कहिले 2 महिना एउटाले प्रधानमन्त्री बना अर्कोलाई अर्को प्रधानमन्त्री बना भनेर दिया त होइन नि त। सर्वसम्मत दलको नेता उहाँहरूले बनाउनु भएको। तपाईहरुले जनताले त भन्दैन, म तपाईहरुले बाटो त खोल्नु भएको थियो। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, ल्याउँदा पनि विकल्पको प्रधानमन्त्री को हो, उम्मेदवार को हो होइन? त्यही नदेखेर हो। त्यो सही टुङ्गो सही कुरा हो, तपाईले भन्नु एकदम सही कुरा हो। केपी ओली भन्दा बाहेक अहिलेको संसदमा कोही प्रधानमन्त्री पनि हुनै सक्दैन थियो, कोही हुनै सक्दैन थियो। किनभने म तपाईलाई एउटा दृश्य बताइदिन्छु नि त। यदि नेकपाको कोही व्यक्ति मलाई 138 जनाले समर्थन गर्छन् भनेर गएको थियो भने, थाहा नदिकन है गएको थियो भने त्यो कारबाहीमा पर्थ्यो कि पर्दैन? त्यसलाई हुप लागेको त लाग्दैन थियो। हुप लागेको भए स्थिति के हुन्थ्यो? उही काटाकाट मारामारी हुन्थ्यो, उही अस्थिरता नै हुन्थ्यो। नेकपा संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएर बस्छ। खै अब त्यो चाहिँ के होला भोलि पर्सि थाहा होला। अहिले म त्यसमा जानै चाहन्न कसले निर्वाचित गरेर विगत संसदबाट कहाँबाट नेता चुनिन्छ होइन? अहिले हामीसित स्थायी संसद भनेको अपर हाउस मात्रै छ, अरू कुनै पनि छैन। नभएको संसदको नेता प्रधानमन्त्री राष्ट्रपति जे भने नि हुन्छ, त्यसमा के टिप्पणी गर्ने र नेताहरूले केटाकेटी काम किन गर्नुहुन्छ म बुझ्दिनँ चाहिँ होइन? यस्तोमा जानै हुँदैन। संसद विघटनलाई केटाकेटी भन्नुभयो होइन भने यो खेतीलाई चाहिँ केटाकेटी भनेको नि। यो त नभएको संसद दलको नेता भन्न मिल्छ त आफूलाई? दल उन्जेल चाहिँ त्यही भने भए हुन्थ्यो नि त। दल विघटन के संसद विघटन नहुँदै संसद दलको बैठक राखेर दाबी गरे भए त भइहाल्थ्यो नि। त्यो किन नगरे त पहिला? त्यो त कहिल्यै गर्नु भएन। 4 गते पनि भन्नु भएन। उहाँहरूले 1 करोड 2टा कुरा मात्र मागिरहनु भयो। कमरेड प्रचण्डले प्रधानमन्त्री मागे गर्नुभयो, कमरेड माधव नेपालले मलाई 1 थाना अध्यक्ष चाहियो भने गर्नुभयो। हाताहाती चाहियो, हाताहाती तपाईँकैमा चर्चा भएको थियो पहिला यहाँनिर। त्यही त हो कुरो। त्यो बाहेक अरू त माग्नु भएन नि त साथीहरूले। त्यो मागे अब त यसमै जान्थ्यौँ होला नि त हामी। ठिक छ, विषय के हो, यसको निष्कर्ष र निर्क्युल के हुन्छ भन्ने अदालतमा विषय छ। ठिक हो, निर्वाचन आयोगमा विषय छ। ठिक हो, त्यहाँनिर त्यो फैसला आयो, त्यो निकायले निर्णय गर्छ, त्यही निकायले। मलाई एउटा बडो रमाइलो लागिरहेको थियो, तपाईँले अहिले भन्नुभयो 75 दिन त पुष्पकमल दाहाल र केपी शर्मा ओलीको बैठक मात्रै भएछ। 75 दिन उहाँ बिरामी हुनुभयो, त्यो त स्वास्थ्यको कारण हो।
तर आरोप चाहिँ के छ भने पुष्पकमल दाहाल प्रचण्ड या माधव नेपाल चाहिँ केपी ओलीलाई बैठक सुनेपछि ज्वरो आउने, बैठकमा आउँदै नआउने भन्छन्। केपी ओली के भन्नुहुन्छ भने डोब साबुन त यति सकियो, धुँदा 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 ट्याङ्की पानी सकियो भन्नुभएको छ। बालुटारा कहाँनिर छ त्यस्तो धुने ठाउँ? यस्तो कुरा के हो भन्दाखेरि त्यो मिथ हो होइन, यो मिथक प्रयोग गरेको कुरालाई त अब यसमा छलफल नगरौँ होइन। उहाँहरूको कति माथापच्ची हुँदो रहेछ होइन। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो पार्टीभित्र रहेको जटिलता चाहिँ यसले सङ्केत गर्छ कि 1 वर्षमा 75 दिनसम्म कम्तीमा 2 घन्टाभन्दा घटी मिटिङ भएको छैन उहाँहरूको बिचमा भनेपछि 150 घन्टा त त्यसै पनि गयो नि होइन। त्यति मिटिङ हुँदाखेरि पनि मिटिङ पुगेन भन्ने एकातिर कमरेडहरू हुनुहुन्छ होइन। प्रधानमन्त्रीको औपचारिक बैठकबाट चाहिँ अलि बढी अनिच्छुक हो होइन नि, यस्तो नि त। त्यसमा पनि म स्पष्ट पार्छु, अनौपचारिक बैठकमा पनि अनिच्छुक हुँदै होइन, औपचारिकमा पनि होइन होइन, औपचारिकमा पनि उहाँ अनिच्छुक होइन नि त। पार्टीको एउटा विधिमा उहाँको जहिले पनि केपी शर्मा ओलीले एउटा विषयमा बहस गर्नुभयो, म पनि त्यही पक्षमा बहस गर्न चाहन्छु। साथीहरूले कहिले नै यसको जवाफ दिनुभएको छैन। हामीले एकता गर्दाखेरि सहमतिमा गर्ने भन्यौँ, सहमति पनि हुन्छ र भनेर अहिले भन्न सकिएला होइन। त्यतिखेर हामीले के विधि बनायौँ हाम्रो विधानमा भने नि नेकपाको विधानको बडो रमाइलो पछि छ कि यो चाहिँ मैले भन्ने अनुमति पाऊँ राजनजी होइन। अरू पार्टीहरूको विधानमा शिरदेखि तिरसम्म एउटै कुरा लागू हुने छ। हामीले अहिले बनाएको अन्तरिम विधानमा चाहिँ केन्द्रमा एउटा विशेष व्यवस्था गरेका छौँ, मातहतमा अर्को व्यवस्था गरेका छौँ। त्यो किन गरेको भने विग्रह नआओस् भनेर गरेको। दुईवटा धारको एकता गरेको कारणले गर्दा 1 पद 2 व्यक्ति राख्यौँ हामीले, अध्यक्ष पनि होइन त। अनि कार्यकारीको अधिकार पनि दुई ठाउँमा प्रयोग हुने भनेर भन्यो, एउटाको सरकारमा प्रयोग हुने अर्को पार्टीमा प्रयोग हुने भनेर गएको सालबाट त्यसले व्याख्या गर्यो। पहिला त्यो व्याख्या गरेका थिएनौँ हामीले। त्यस्तो स्थितिमा चाहिँ हाम्रो विधानले के भन्छ भने बैठकमा जानु अगाडि सहमतिमा कार्यसूची तयार गर्ने, त्यो कार्यसूची चाहिँ महासचिवले प्रस्तुत गर्ने भनेर भनेका छौँ हामीले होइन। साथीहरू कहिले पनि कार्यसूचीमा सहमति गर्दै गर्नु भएन। प्रधानमन्त्री पोजिसन के लिनु भने जबसम्म कार्यसूचीमा सहमति हुनु म बैठकमा जान्न भन्नुभयो हो नि त। यो त कस्तो भने अब अलि अश्लील जस्तो लाग्ला, त्यो म उदाहरण दिन चाहन्न। एकजना बुढाबुढीको कथा छ कि एक जोरमा त दौरा लाने बुढाबुढीको घरमा पाहुना आयो, ओछ्यान लगा भने बुढा मान्छेले भन्दा रहेछन्। बुढी आमैले चाहिँ पछि वाक्क भएर भन्नुभएछ, दौरा सौरा फुकाल्दैनौ, खाली चाहिँ तिमी चाहिँ ओछ्यान लगाऊ भन्छौ भनेर चाहिँ भन्नु पऱ्यो। उहाँहरू चाहिँ त्यो दौरा फुकालेर सुत्नुहुँदो रहेछ, अरू केही पनि रहन्छ घरमा, ओछ्यान केही पनि थिएन होइन। त्यो भने जस्तै सहमति नभइकन बैठक बस्ने विधानले व्यवस्था गरेका छैन। नेता कमरेडहरू चाहिँ आएर सहमति गर्न तयारै हुनुहुन्न, एजेन्डा कहिले बनाउनुहुन्न उहाँहरू। समस्या त्यो भयो नि त। यो कुरा त कहिले पनि उहाँले चर्चा गर्नु भएन। श्याम शरणको एउटा आर्टिकल भनेर जो आयो तपाईँले हेर्नुभयो होला ट्रिब्युनमा होइन, त्यहाँनिर चाहिँ केपी ओलीले संसद विघटन गरिसके पछाडि स्वतन्त्र राजनीतिक हैसियत भएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने गरी नेपालमा हामी काम गरिरहेछौँ, या चीनको एउटा टोली नेपालमा आएर जे प्रकारको गतिविधि भयो त्यसप्रति तपाईँको भन्नु केही छ? त्यति हो मेरो। यसप्रति मेरो भन्नु के मात्रै छ भने विदेशका छिमेकी मित्र राष्ट्रहरूका व्यक्तिहरूले के बोल्छन् उनीहरूको कुरा हो, तिनीहरू अनुसार हामी चल्नु हुँदैन, त्यति हो। हाम्रो प्रधानमन्त्री तपाईँले मिलाउन बोला होइन? हामीले मिलाउनु बोला पनि होइन, उहाँले मिलाउनु पनि सक्नुहुन्न। किन नमिला त? त्यसो भए मिलाउन बोला भए मिलाएर जानु पर्थ्यो नि। चिनीहरू असफल भए त्यो चरण यस्तो कुरा के अब के आउँदै आएनन् भनिदियो, आयो भने मिलाएर गए भनिदियो। अब गएकै सालको म तपाईँलाई 3 वर्ष अगाडिको उदाहरण दिन्छु नि। जतिखेर हामीले गठबन्धन बनाउने निर्णय गऱ्यौँ पूर्व माओवादी र पूर्व एमालेको, त्यो गठबन्धनको निर्णय त्यो चिनिया भारतीय कसैलाई पनि थाहा थिएन, केही पनि थिएन, उनीहरूलाई थाहा थिएन। तर पछि त चर्चा चल्यो, चाइनाले मिलाइदियो गठबन्धन भन्ने कुरो। अहिलेको चाहिँ संसद विघटन हुँदा कतिजना राजदूतले थाहा पाए त? पहिले थाहा पाउँ नि त म पनि। तपाईँ मलाई सोध्दै हुनुहुन्छ त्यही दिन बिहान थाहा पाएको अगाडि थाहा पाउन सोध्दै हुनुहुन्छ। हामी आफै गर्दा रहेछौँ नि जम्मै कामहरू त, यसले पुष्टि गर्ने र तथ्य त आफै छ नि त। तपाईँहरू जो बालुवाटारभित्र दाहिने हात र दाहिने कुर्कुच्चा घुमाइरहनु भएको छ, तपाईँहरूलाई पनि थाहा नहुने कस्तो शैली मात्रै भने हो। ठिक छ नि त, भनेपछि हामी यसरी काम गरिरहेछौँ नि त। भनेपछि कुनै विदेशी होइन, चिनिया पनि मिलाउन आएन, भारतले बिगार्न पनि सक्दैन, कुरा त्यही नै हो। हामीले जम्मा के भनिरहेछौँ के गर्न आउनु भएको रहेछ त? शुभकामना दिन उहाँहरू किन आउनुभयो उहाँहरूलाई सोद्धा भइहाल्यो नि त। उहाँहरूको चासो त होला नि, उहाँहरूसँग बसेको मान्छे होइन, उहाँहरूको त चासो होला नि त। उहाँहरूको चासो हुँदैन, अमेरिकीको चासो हुन्छ, भारतीयको चासो हुन्छ, चाइनिजको चासो हुन्छ, जापानिजको चासो हुन्छ, छिमेकी मित्र राष्ट्रहरू र शक्ति राष्ट्रहरूको नेपालमा लगानी छ, उनीहरूको विकास मोडेलहरूमा उनीहरूलाई स्थिरता जरुरी छ होइन। त्यही हो नि त कुरो त। अब अर्को एउटा तपाईँहरूमाथि ठुलो आक्षेप लगाइएको या आशंका गरिएको प्रसङ्ग चाहिँ संसद विघटन त एउटा पाटो हो। अहिले मैले सोधेँ चुनाव नगर्नलाई होइन भने तपाईँले चुनाव त गर्ने हो भन्नुभयो। वैशाखमा गर्ने हो, वैशाख 27 र 17 दुईवटा डेट छ। साल त भन्नुभएको छैन? 2077 साल। 78 78 साल, हजुर ठिक हो। तपाईँ झुकिया चाहिँ नगर्ने मिति भएर त होइन नि? होइन, संविधान हेर्नुहोस् न, 6 महिना नगर्नु पाइँदैन। संविधान हेरेर संसद विघटन गरे हो र? अनि के गरेर? फेरि काइते भयो भन्नुहुन्छ क्या? होइन, संविधान हेरेर त गरे हो त। कहीँ भेटिएन?
धारा 85 पढ्नु भएको छैन तपाईँले? धारा 85 मा संविधान संसदको आयुको विषय छ। हैन, धारा 85 संसदको आयोगको कुरा छ। फेरि अहिले तपाईँले भन्नु भएको छ विघटनको कुरा बोल्नु। हैन, म एउटा कुरा भन्छु कि कुरा के बताउँछु। तथापि म वकिल होइन। हैन, म पनि वकिल होइन, मैले कानुन पढाएको छैन। अहिले तपाईँले एउटा विज्ञान र पत्रकारिता पढेको, तपाईँ म पनि विज्ञान एप्लाइड साइन्स हो मेरो पनि हैन। त्यसकारणले गर्दा म्यानेजमेन्ट पनि पढेको मेरो चाहिँ म्यानेजमेन्ट र एप्लाइड साइन्स हो हैन, मेरो दुईटा विषय चाहिँ। अब अघि नै तपाईँ हामीले के सहमति गऱ्यौँ भने निर्वाचन आयोग र अदालतमा रहेको कुरामा बहस नगर्ने। त्यसकारणले गर्दा थप प्रश्नमा जाउँ। चुनाव गर्ने नै हो हैन? एकदम हार्ने चुनाव गर्ने नै हो। हारिँदैन, जितिन्छ चुनाव। ओके, अर्को पहिले हार्छन् है, फेरि एउटाले मात्रै। आशंका चाहिँ कहाँनिर छ विष्णुजी भने आजबाट तपाईँले हाँसी हाँसी जवाब दिइरहनु भएको छ। कतिपय मान्छेलाई चिन्ता के थियो भने बालोटारका मान्छेलाई प्रश्न सोद्धा विचार गर्नु, उनीहरू उठेर पनि हिँड्न सक्छन् भन्ने थियो। मैले विश्वासका साथ भनेको थिएँ। मेरो बालोटारका त कोही पनि उठेर हिँडेको छैन। मेरो अन्तर्वार्तामा त्यस्तो प्रकारको उहाँहरूको रिसको जवाब पनि हुने छैन र हामी खुसी खुसी कुरा गर्नेछौँ भनेको थिएँ। त्यस्तै भइरहेछ। आरोप चाहिँ के छ भने हामीलाई धम्काइयो, हुर्काइयो होइन, कहिले अख्तियार दिएर देखाएर धम्काउने, कहिले चाहिँ मेसेज देखाएर धम्काउने, यस्तो प्रकारको गरियो भन्ने। अहिले अख्तियारमा या संवैधानिक निकायमा जसरी मान्छेहरू नियुक्त गरियो, यसको अर्थ चाहिँ केही गर्न खोज्या हो? सुशासन कायम गर्न खोज्या हो, त्यो त सही कुरा हो नि। जस्तो म एउटा उदाहरण दिन्छु नि, धम्काइयो इत्यादि भन्ने कुरामा भ्रष्टाचारीहरूलाई कारबाही गरेन भन्ने पनि हाम्रै साथीहरू हुनुहुन्छ। साना माछा झिङ्गे माछा खेलाएर ठिक छ, म त्यहाँ आउँदै थिएँ, तपाईँले अगाडि भन्नुभयो, तपाईँ अगाडि नै भनिहाल्नुभयो होइन। भ्रष्टाचारीले केही गरेन भन्ने पनि हाम्रै साथीहरूले प्रधानमन्त्रीमा मुखमा के गरेन, संरक्षण गर्यो ओम्नीदेखि। ठिक छ, त्यो अझ पछाडि आयो होइन। त्यस कारणले गर्दा हामीले उत्खनन गर्दै गयौँ हो। तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु, त्यसमा प्रवेश गर्नु अगाडि हामीले राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयमा लिएर आयौँ। तर्क के, प्रधानमन्त्री कार्यालय मात्र लिएर आयौँ। त्यसको तर्क के मात्रै थियो भन्दाखेरि राजस्व उठाउने अर्थ मन्त्रालय, छानबिन पनि अर्थ मन्त्रालयले कसरी निष्पक्ष हुन्छ भने तर्क उठेपछि त्यो ओभरसाइड मेकानिजमलाई चाहिँ यतातिर ल्याउनुपर्छ लिएर आयौँ। 3 वर्षको उदाहरणले त के देखायो भने त्यहाँ चाहिँ झन्डै 50 अर्बभन्दा बढीको चाहिँ अपचलन भएको राजस्व त्यसले उठाइ नै दिइसक्यो। मुद्दा चाहिँ हजारौँ व्यक्तिले चलेछ, आफ्नो ठाउँसँग छ, त्यो त ठिकै ट्र्याकमा हिँडेर रहेछौँ नि हामी होइन। त्यसमा यो त ठिकै ट्र्याकमा हिँड्यो भन्नुहुन्न साथीहरू। सबै शक्ति केन्द्रित गरेर तानासा बन्न खोज्यो। खै ककसो नाम है तपाईँले लिनु, मैले अघि बिर्सेँ। खै ककसो नाम लिनुभयो तपाईँले, म नाम लिन चाहन्न होइन, इत्यादि इत्यादि होइन। त्यो भनेर आरोप आयो। गरेको कामको परिणाम आएपछि साथीले त्यो भन्नुहुन्छ। त्यसपछि पहिलेदेखि गडबड भएको ललिता निवास, त्यही होइन धेरै साथीहरूले टाउको दुखेको ललिता निवासको सन्दर्भमा हामीले कसैको मुख त हेरेनौँ नि। ललिता निवासमा एउटा कार्यदल बनाइदिउँ, त्रितल आयोग बन्यो, त्यसले आफ्नो एउटा रिपोर्ट दियो। त्यो रिपोर्ट प्रधानमन्त्रीले ग्रहण गरेर सिधै अख्तियारले पठाइदिनु भयो, के गर भनिदिनु भयो। अख्तियारले आफ्नो काम गर्यो। त्यसमा साथीहरू किन रोइकराइ गरेको मैले नबुझेको कुरा त्यहाँनिर महासचिवलाई जोगाउनु पर्यो। को जोग्यो को जोगेन त त्यो उसले अख्तियारले जान्ने कुरा र हामी नै अख्तियार त होइनौँ नि। हाम्रो काम भनेको निर्वाचन आयोग सम्मानित अदालतमा फेरि एकचोटि सम्मान गरेर भन्छु, आरोप मात्रै मैले सोध्न खोजेँ। यी सबैलाई सेटिङमा चलाउनुहुन्छ तपाईँहरू भन्ने छ। यतिसम्म पनि सोध्न सक्नुहुन्छ साथीहरूले भन्ने लाग्छ कि। त्यसो भने मैले के भन्नु, कतिसम्म सोच्नु भएको छ थप्दिनु? होइन होइन, म यति यसमा चाहिँ जवाफ दिइहाल्नु अनि अरू तपाईँ अरू पनि थप्नु होला होइन। म कतिसम्म चाहिँ भन्न सक्छु भने नि, अहिले आरोप लाउन तम तयार भएका साथीहरू पहिला प्रधानमन्त्री बनिसकेकै साथीहरू हुनुहुन्छ नि। 3 जना प्रधानमन्त्री बने। उहाँहरूले त्यसै गरी चलाउनु भएको छ पहिला मुलुकलाई। मेरो त प्रश्न त्यहाँनिर हो नि, उहाँहरू सेटिङमा चलाउनु त्यो मुलुक। उहाँहरूले साँच्चीकै यो सन्तुलन र नियन्त्रण गर्ने निकायको बिचमा सेटिङै गरेर चलाउनु भएको थियो त। त्यसको जवाफ त उहाँहरूले पनि दिनुपर्ने होला नि त। अहिले यदि प्रधानमन्त्री केपी शर्मा ओलीले सेटिङमा शासन गर्न खोजेको भन्ने उहाँहरूको आरोप हो भने त्यही प्रश्न त उहाँहरूलाई बजिँदैन। उहाँले राज्यका निकायले यति कमजोर ठान्ने। तपाईँहरूलाई मल्लाको कुरामा जहाँनिर अरू पर्छन् तिनीहरूलाई चाहिँ तपाईँहरू हतारो गर्नुहुन्छ, जहाँनिर आफ्नो अनुहारमा कालो पोतिन्छ त्यसमा चाहिँ चुप लाग्नुहुन्छ। त्यो पनि विधि त एउटै त होला नि, विधि त एउटै होइन र। ल कुन चाहिँ छ, ल मलाई कुन चाहिँ छ भन्नु। हजुर, वाइट बडी किन नगरे? वाइट बडी हामीले गरे हो र, वाइट बडी त के शेरबहादुरजीको पाला होइन र? होइन, अनि गरि त रह होला त, गर्नुपर्ने त्यसले गर्ला। त्यसमा हामीले किन टाउको दुख्यो र? लडाकु शिविरकोमा चाहिँ तपाईँ, म अब सिधै अहिले मैले सोधौँ भने यही हो, लडाकु शिविरको 20 अर्बको विषय उठाएर अहिले न्यू खोज्नेलाई तह लगाइदिने तयारी त्यही छ भन्ने छ। त्यो कहाँबाट आएछ त उहाँहरू, त्यो मनमा किन रह्यो त? बालुटारले बनाइरहेको प्रपञ्च उहाँलाई थाहा भयो नि। होइन, उहाँहरूलाई चाहिँ 20 अर्ब अपचलन गरेको हो त उहाँहरूले गर्नुभएको छ त्यो। त बाबुराम भट्टराईले भाषण गर्नुहुन्छ। त्यसो बाबुराम भट्टराईले सोध्यो भयो नि त अर्को कमरेडले, उहाँहरू त सँगै हुनुहुन्थ्यो त, हामीलाई त के थाहा भयो यो? उहाँहरू नै प्रधानमन्त्री हुँदाखेरि उठेका विषय होइनन् र यी, हाम्रो पालामा भएको रह्यो। संवैधानिक निकायमा आफ्ना राम्रा होइन हाम्रा मान्छे लान तपाईँहरूले जो मेहनत गर्नुभयो त्यो भएर त्यो प्रश्न। त्यो सबै प्रधानमन्त्रीको मान्छे छन् त अहिले नियुक्ति भएका। हेरौँ न, मूल्याङ्कन गरौँ न। अनि साथीहरूले आफ्नो भनेका मान्छे पनि त होला नि त त्यहाँनिर।
यो त ब्युरोक्रेसी समग्र लागै छ त हैन सबै ब्युरोक्रेसी समग्र ब्युरोक्रेसीले काम गर्ने हो भने त तिनीहरूले नि कानुन विपरीत काम गर्न सक्छन् र भन्नुहोस् न। एउटा खुलमखुला कुरा गरौँ न। वाइट बडीको प्रसङ्ग शेरबहादुर देउवाको पाला होस् या रविन्द्र अधिकारीको हैन, ओम्नीको कुरा त्यही ईश्वर पोखरेलको नाम जोडियोस् या विष्णु रिमालको हैन, त्यो तपाईँलाई विश्वास छ विष्णु रिमालको नाम जोडिएकोमा? पक्नुहोस् न, मैले मेरो विश्वासको कुरा प्रश्नै कुरा होइन म यहाँनिर चाहिँ रोक्नु कि किनभने अहिले हाम्रो साथीहरू के गर्छ, म विष्णु रिमाललाई धेरै वर्षदेखि चिन्दछु र जान्दछु। होइन यस्तो के तपाईले यो मेरो बारेमा अझै मेरो प्रश्न चाहिँ पूरा गर्न दिनुस् न। मेरो प्रश्न मात्रै के थियो भने यी जति विषय उठेका छन् देशको रकम जनताको रगत मार्ने घटनाहरू, ती घटनाहरू सबैको तपाईहरूले निष्पक्ष रूपमा छानबिन गर्न हाम्रो संवैधानिक अङ्गलाई छोडिदिनुस् त। छोडिएको छ त्यही अनुसारै चल्छ अहिले पनि त। ओम्नी पनि छानबिन हुन्छ, वाइट बडी पनि छानबिन हुन्छ। ओम्नीको अस्ति भएन त भन्नुहोस् त। यो संसद अन्त हुनुभन्दा केही हप्ता अगाडि सार्वजनिक लेखा समितिले मन्त्रीजीलाई डाकेन, मन्त्रीजीले बयान दिनुभयो। अहिले यद्यपि मन्त्रीजी त्यहाँ हुनुहुन्न, अर्को मन्त्रालयमा जानुभयो, डाकेन, उहाँले त्यहाँ बयान दिनु भएन त। अनि सार्वजनिक लेखा समितिले के निर्णय गर्यो त? हेर्नुहोस् न उनीहरूले गरे निर्णय पनि कुरा त्यही त हो। संसदीय समितिले त वाइट बडीको त उपसमिति बनाएको थियो, तर तपाईँले अनि यसमा ओम्नीको के गर्यो? म ओम्नीको बारेबाट जाउँ नि त। ओम्नीको के गर्यो? संसदीय समितिको सबैको तपाईँलाई डाम्न खोज्या होइन भने जति विषय बाहिर आएको छ त्यो मात्रै सुना सबैको भन्दैछु मैले। लिएको भए पनि तपाईँ भोलि पर्नु होला, नलिएको म उदाहरणको कुरा दिँदैछु के, उदाहरणको कुरा दिँदैछु। पहिला कुरा त के गरौँ भन्दाखेरि तपाईँ हामीले एउटा आफै गिलासमा पानी हाल्ने, आफै पानी घोप्ट्याउने, अनि घोप्ट्याएपछि किन घोप्ट्याएछ न्यु खोज्ने जस्तो काम गर्नु हुँदैन। अहिले त्यो भइरहेको छ है। केही मिडिया दुरुपयोग भएका छन्, तपाईँलाई मैले भने तपाईँहरूले पनि गर्नु भएको छ। हामीले केही दुरुपयोग गरेका छैन, दुरुपयोग गर्नु आवश्यक पनि ठान्दैनौँ, किनभने त्यो हाम्रो कामै होइन। मिडिया चलाउने हाम्रो काम होइन, बिजनेस होइन। बालटारले केही मिडियाहरूलाई त आफ्नो पक्षमा राख्ने र आफ्नो विपक्षमा लेख्ने बोल्नेहरूलाई दुःख दिने, त्यो त अब यसलाई नै भनेर जाने हो भने त अब त्यसमा के बहस गर्ने र यस्तो कुरामा होइन छोड्नु होइन। त्यस कारणले गर्दा कुरो त्यही नै हो। त्यसमा म के मात्रै भन्छु, अहिलेको तपाईँको प्रश्नमा के जवाफ दिन्छु भने नि, जति पनि काण्ड भनिएका छन् नि अहिले उठेका काण्डहरू, यी जम्मै काण्डको सन्दर्भमा अहिलेको प्रधानमन्त्रीले थप उत्खनन गराउनु भएको हो, थप उहाँले अध्ययन गराउनु भएको र अख्तियारलाई त्यसमा तदनुसार निर्णय गर भनेको हो। अब समस्या के छ भन्नु होला भने एउटा काण्डमा एउटा नेता जोडिनु भएको छ, उहाँलाई ज्वरो आउने, अर्को काण्डमा अर्को नेता जोडिनु भएको छ, उहाँलाई ज्वरो आउने, अर्को काण्डमा अर्को नेता जोडिनु भएको उहाँलाई ज्वरो आउने। अनि मिडियाबाट चाहिँ के बनाएर उहाँहरूले लेखाउने भन्दाखेरि यो जम्मै बालुवाटारले गर्यो, जम्मै काण्डको ललिता निवास मानिलिउँ यसरी प्रस्तुत गरियो कि केपी ओलीले जम्मै जग्गा हडपै भने जसरी चर्चामा ल्याइयो नि त होइन। यो त तथ्यलाई नै ओझेल पार्ने, अनि तथ्यलाई नै ओझेल पार्ने गरी ललिता निवास काण्ड भनेको अहिलेको प्रधानमन्त्रीले गरेको भने जस्तो कि त्यसलाई त पोजिटिभली नै लिएन नि त, नेगेटिभली गयो नि त। यो त यसमा त प्रेज गर्नुपर्ने थियो होइन, जो परे जो नपरे पनि। तर तपाईँले प्रश्नसँग एउटा चिज, तपाईँ प्रधानमन्त्री सबैको कारबाही हुन्छ, कसैको छुट कारबाही हुन्छ, त्यसमा मै परे भने पनि कानुनी कटघरामा उभिनुपर्छ र कानुनी कारबाही मैले भोग्नुपर्छ। निर्दोषहरू दामिने छैनन्, दोषीहरू छोडिने छैनन्। आजसम्म चाहिँ दोषीहरू चाहिँ साँडे भरे। एक्ज्याक्टली त्यही कारणले गर्दा हामी के भन्छौँ भने नि, कसलाई आँट गर्थ्यो भन्नुहोस् त? अख्तियारकै बहालवाला आयुक्तलाई कारबाही गर्ने कोही आँट गर्थ्यो? अख्तियारकै पूर्व आयुक्तलाई चाहिँ लगेर खोरमा थुन्ने कसले आँट गर्थ्यो? समयले त गर्यो त। तर त्यो पनि के बुझियो भने त्यो पनि तर्साउनका लागि देख्यौ केसम्म गर्न सक्छौँ हामी भनेर गल्ती गर्ने त तर्स्युन्। म त्यही भन्छु, तपाईँले यदि गडबड गर्नु भएको ठिक छ नि त, तपाईँले गडबड गर्नु तपाईँ जानु परेन त राजेन्द्रजी। प्रधानमन्त्रीको एकजना एकदमै निकटवर्ती सांसद नेताले के भन्नुभयो भने, प्रधानमन्त्रीज्यू यो संहिता खारेज गरिदिनुहोस् भनेर सार्वजनिक रूपमा बोल्नुभयो। त्यो गलत हो। त्यसमा बहसै गर्नु जरुरी छैन। संविधानले अहिलेको गरेको व्यवस्थामा पुनर्विचार गर्नुपर्ने केही पनि जरुरी छैन। तर त्यो कहाँ जोडियो भने ती नेता, म नामै लिइदिन्छु होइन, किनभने सार्वजनिक रूपमा उहाँले बोल्नुभयो, निरुपाल प्रधानमन्त्रीसँग धेरै हिसाबबाट नजिक हुनुहुन्छ। सबै सांसदहरू प्रधानमन्त्रीसँग नजिक हुनुहुन्छ। कुनै पनि म यसमा जवाफ दिन्छु, एक टुकै जवाफ। प्रधानमन्त्रीको एउटा बानी छ नि, होइन साना आफूभन्दा धेरै उमेरले सानादेखि छोरा छोरी भन्नुहुन्छ, त्यो छोरी भन्ने मध्येको त्यस्तो व्यक्तिले नबुझिकन प्रधानमन्त्रीको ग्रिन सिग्नल नपाइकन संहिता खारेज गरिदिनुहोस् भनेर बोल्नुभयो त। त्यो गलत बोल्नुभयो, त्यो गलत बोल्नु त मै भन्दैछु त। मभन्दा नजिकको हुन्छ अहिले प्रधानमन्त्रीसित, म मुख्य सल्लाहकार हुँ। तपाईँले भन्नुभयो होइन, मुख्य सल्लाहकार थाहा हुन्छ तपाईँलाई भन्नुभयो होइन, कुर्कुचा घुमाउने के अरे, अहिले तपाईँ नभए पनि हात घुमाउने कुर्कुचा घुमाउने मान्छे त म हुँ नि त। अनि म जतिको मान्छेलाई म त उहाँकै नजिक होला नि त। त्यो हिसाबले भनिसकेपछि यो विषय गलत विषय हो, यो च्याप्टर क्लोज भइसकेको विषय हो। हामीले बहस संहिता चाहिने नचाहिने, राजतन्त्र चाहिने नचाहिने, गणतन्त्र चाहिने नचाहिने भनेर दुईवटा संविधान सभामा छलफल गऱ्यौँ र निष्कर्ष के निकाल्यौँ भने यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक हो।
र 753वटा हाम्रो स्थानीय सरकार रहन्छन्, 7वटा प्रादेशिक सरकार रहन्छन् र एउटा केन्द्रीय सरकार रहन्छ। त्यो हामीले निर्णय गरिसक्यौँ। अहिलेको हाम्रो बहस त के हो भने संविधानले प्रत्यायोजन गरेको अधिकार ठिक ढङ्गले गयो कि गएन भने बहस हो अहिले त। प्रधानमन्त्रीको मनभित्र फुटेको लड्डु चाहिँ सङ्घीयता भन्ने अब प्रदेश सरकार पनि मेरा मान्छेहरू हटाउनका लागि अविश्वासको प्रस्ताव आउन थाल्यो, तपाईहरु नरहे बाँस नबजे बाँसुरी बनाइदिन्छु भनेको कुरा होइन। प्रधानमन्त्री स्वयं नै सरकार छोड्दै हुनुहुन्छ यदि चुनाव हार्नुभयो भने। उहाँले प्रदेश सरकार उठ्ने हो र फेरि अब उठ्नुहुन्न होला। उहाँले त अर्कोचोटि प्रधानमन्त्री पनि बन्दिन भन्नुभएको छ। उहाँ प्रधानमन्त्री ठिक हो, उहाँले नेतृत्व हस्तान्तरण गर्नुहुन्छ, प्रधानमन्त्री बन्दिन भन्नुभएको छ। यो चुनावको नेतृत्व उहाँले गर्नुहुन्छ किनभने उहाँले जनतालाई चुनाव लड्नुहुन्छ। मेरो विचार बन्नु र चुनाव लड्नु त फरक कुरा। एक्ज्याक्टली उहाँले चुनाव लड्नुपर्छ भन्ने मेरो मत छ। किन भन्दाखेरि यद्यपि उहाँले केही मन्त्रीहरूलाई चुनाव म लड्दिनँ भन्नुभएको थियो जुन दिन संसद विघटन गरिएको थियो। तर मेरो चाहिँ उहाँसँग मेरो तर्क चाहिँ के हो भने जुन व्यक्तिले यो संसदले काम गरेन अर्को संसद बनाउनु पर्यो भनेर चाहिँ सिफारिस गर्छ ऊ चुनाव नलडेर भाग्नु पाइन्छ। उसले चुनाव लडेर देखाउनुपर्छ र अर्काले उसले चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने मत हो मेरो चाहिँ। आजको दिनमा राजनीतिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओली या तपाईँहरू चाहिँ एक्लिनुभयो भन्दा मिल्यो? मिलेन। किन भन्दाखेरि निर्वाचनको पक्षमा सबै लाग्छन्। यहाँसम्म कि यदि पार्टी देउवासँग भएको गोप्य सहमति त्यही हो? देउवासित होइन, प्रचण्डसितै पनि यही सहमति भन्न सकिने भयो। यदि औपचारिक ढङ्गले पार्टी विभाजन भयो भने कमरेड प्रचण्डले चुनावमा जाने भन्ने सहमति हो। चुनावमा जानुहुन्छ त उपाय छैन। हिजोको देख्नु भएन वडामा चाहिँ सङ्घर्ष समिति बनाउनु भने के त प्रचण्ड कमरेडहरूले पेरिस डाँडामा मिटिङ जिब्रो चिप्लियो कि लरबरी हो? कसको? तपाईँको? मेरो लरबरी होइन। किन लरबरी हो? तपाईँले मैले सोधेँ प्रश्न देउवासँग भएको सहमति यही हो, तपाईँले भन्नु प्रचण्डसँग पनि त्यही? सबैसितको सहमति त्यही हो नि त। किनभने नि संसद विघटन गर्यो भने के चुनावमा जाने होइन र? अहिले दुईटा कुरा के सडकमा जे मञ्चन गर्न खोजिएको छ यो देखाउने कुरा मात्रै हो त्यसमा? होइन, उहाँ सडकमा जानै हुँदैन थियो साथीहरू है। त्यो कहिलेकाहीँ विपक्षीहरूको आफ्नो धर्म पनि हुन्छ। देउबा मात्रै रामचन्द्रजी पनि त्यही हो, अरू पनि त्यही हो। नेपाली काङ्ग्रेसकै कुरा गर्नुभयो भए राप्रपा पनि त्यही हो र चाहिँ नेकपाकै विभिन्न हिस्साको पनि कुरा त्यही हो। किनभने चुनाव भएपछि चुनावमा नगरेको कि बहिष्कार गर्नु पर्यो कि चुनाव गर्नु पर्यो। प्रधानमन्त्रीलाई तयारीमा साथीहरू लागि प्रधानमन्त्रीले नयाँ निर्वाचन क्षेत्र प्राप्त हुने भएको छ नि तनहु। रामचन्द्र पौडेलले म कहाँ चुनाव लड्न आऊ त्यहाँ त किसान श्रेष्ठ नै काफी हुनुहुन्छ नि, किन जानु पर्यो प्रधानमन्त्री? यो मुलुकलाई जुन अँध्यारो सुरुङमा हाल्ने काम भयो आजको दिनमा कम्तीमा पनि अनिश्चयमा त देश गयो होइन? यति ठुलो खर्च। यसलाई चाहिँ म सच्याउँछु है यो स्टेटमेन्टलाई तपाईँले अहिले भन्नुभएको। अँध्यारो सुरुङ भन्ने शब्द पहिला हामीले संविधान सभा दोस्रो चाहिँ पहिलो भङ्ग भएपछि भनेका थियौँ। त्यतिखेर जनप्रतिनिधिमूलक कुनै पनि निकाय थिएन र हामी यो चाहिँ सुरुङमा गयौँ भनेका थियौँ। अहिले सुरुङ नै छैन। किनभने नि यस्तो बेलाको चुनाव सुरुङ भन्दा के हुन्छ र? कहाँबाट सुरुङ हुन्छ? ल किनभने अहिले घाम लागेको ल धान झुलेको धान खेत हुन्छ त? कुरा यस्तो हो नि त। तपाईँले के बुझ्नु पर्यो भने नि डेमोक्रेसी ड्रिल कुन बेला हुन्छ भने त्यसका जनप्रतिनिधिमूलक निकाय नहुँदाखेरि हुन्छ। अहिले स्थानीय तह तपाईँको काम गरिरहेको छ, प्रदेश काम गरिरहेको छ, स्थायी संसदहरूमा अप्पर हाउसले काम गरिरहेको छ, सदन नै चलिरहेको छ, राष्ट्रपति संस्थाले काम गरिरहेको छ भनेदेखि ब्युरोक्रेसी छ, पुलिस प्रशासन छ, कहाँबाट अँध्यारो सुरुङ भयो? त्यो बेलाको तुलना र अहिलेको तुलना हुन सक्दैन। मैले यो मात्रै स्पष्ट पार्न खोजेको तपाईँलाई। प्रधानमन्त्रीज्यूमाथि अर्को एउटा आरोप छ। म यो प्रश्न प्रधानमन्त्रीज्यूलाई नै सोध्न चाहन्थेँ, तथापि उहाँसँग हाम्रो पहुँच पुगेन जस्तो लाग्छ। त्यो दिन आउला तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ डाइरेक्ट भेट्न सक्नुहुन्छ, थाहा छ नि मलाई त्यो। अब यसरी सोधौँ। हस्, अलि बढी नपुग्ने कुरा प्रधानमन्त्रीले धेरै बोल्नुभयो। अलि उधारो सपना माधव नेपालको हाताहाती भने जस्तो प्रधानमन्त्रीको अलि बढी उधारो सपना भयो कि? प्रधानमन्त्रीले राष्ट्रिय आकाङ्क्षा उठाउनु भएको अघिल्लो कार्यकालको म तपाईँलाई स्मरण गराउन चाहन्छु नि। हाम्रो सबै सपनाहरू मरेका थिएन, मुर्सिद सपनाहरू जगाउने काम मैले गरेँ भन्नुभएको हो होइन? सपनाहरू रातारात प्राप्त हुँदैनन्। रेलका कुरा एकै दिनमा त बन्दैन नि त। पानी जहाजको कुरा पनि त्यही नै हो, सुरुङको कुरा पनि त्यही नै हो। त्यो बाटोतिर हामी हिँडेका छौँ कि छैनौँ प्रश्न चाहिँ त्यहाँ गर्न सकिन्छ। त्यहाँ हिँडेका छैनौँ भने चाहिँ साँच्चैकै उधारो भएछ भन्न सकिन्छ तपाईँले। त्यो बाँकी 2 वर्ष पनि प्रधानमन्त्री सहज रूपमा काम गर्न पाएको भए नेपालको आफ्नै पानी जहाज, नेपाली झन्डासहितको या रेल, सुरुङ मार्ग सबै हुन्थ्यो। सुरुङ मार्ग त सुरु भइसकेकै छन्। अब यो गुर्जु भन्ज्याङवाला सुरु होला र बेतावती स्याप्रीपछि सुरु हुन्छ। सुरुङ मार्ग त अलि नजिकको कुरा भइहाल्यो। रेलले अलि समय लिन्छ किन लङ टर्म प्रोजेक्ट हो त्यो होइन? हामीले भन्दाखेरि नै अर्ली हार्भेस्टिङ र लङ टर्म प्रोजेक्ट भनेर छुट्याएका थियौँ होइन? जस्तो रिङ रोडलाई एक्सपान्ड गर्ने कुरा भनेको अर्ली हार्भेस्टिङ हो, त्यो 2 वर्ष 3 वर्ष सकिने कुरा थिए। यो 2 वर्ष अवधि क्रिया हामीले सिद्ध्याउनु पाएको भए रिङ रोड काम सकिन्थ्यो, बाहिरी चक्रवात सुरु गर्न सक्थ्यौँ हामीले। र अरू पूर्व पश्चिम रेलमार्गको त हामी एक ढङ्गले अरू नै काम अगाडि बढाउन सक्ने स्थितिमा थियौँ। अहिले पनि पानी जहाज कार्यालय त खुलेर बन्द भयो होला? पानी जहाज कार्यालय खुलेको छ, त्यसमा हामीले चाहिँ अहिले चाहिँ वाटर वेजमा मात्रै जोड दिइरहेका छौँ। त्यो नै हो त्यो कुरो चाहिँ। अन्तिममा एउटा घोषणापत्रका लागि चुनाव लड्नु भएको थियो। कम्युनिस्टहरूमाथि या समाजवादको यात्रा गर्नेहरूमाथि जनतामा साँच्चै यिनीहरूलाई 2/3 दिउँ झन्डै र यिनीहरूबाट देश बन्छ त भन्ने एउटा आशा बनाएको थियो। आज जे प्रकारको अवस्था देखियो यसले चाहिँ कम्युनिस्टमाथिको आस्था र निष्ठामा डढेलो त लाग्यो।
ठिक हो, जनतामा निराशा आउँछ, कार्यकर्तामा निराशा छ। यो चाहिँ हामीले किन यस्तो गर्नु पर्यो स्पष्ट पार्नुपर्छ। हिजो संयुक्त घोषणापत्र बन्दाखेरि दुईटा पार्टी हुँदाखेरि दुईटा पार्टीका कार्यकर्ता एउटै पार्टीको जस्तै काम गरेका थिए। तर 75 जेठ 3 गते जब हामीले पार्टी एकीकरण गऱ्यौँ, एउटै पार्टी भएर कार्यकर्ता दुईटा पार्टीका जस्ता भएर चले आइए। त्यो समस्या त्यहाँ रह्यो। यो समस्या चाहिँ हामीले जनताको बिचमा बताउनुपर्छ। जनतालाई गुनासो गर्ने म ठाउँ केही पनि देख्दिनँ। हामीले मागेका थियौँ, म पहिला पनि भनेको छु, म दोहोऱ्याउन चाहन्छु, यो चाहिँ कृपा गरेर समय दिनुहोस् मलाई। पहिला 51 सालमा हामीले सरकार बनाउँदाखेरि केही प्रयत्न गऱ्यौँ, जति गऱ्यौँ केही प्रयत्न गऱ्यौँ। त्यो गरेको प्रयत्नले पार्टीले मजासँग प्रचार गरिदियो। अहिलेसम्म त्यसको हाम्रो जस पाएका छौँ। त्यो शब्द गलत हो, तर त्यसमा हामीले जस पाएको त्योभन्दा धेरै राम्रा काम पछि भएको छन् कि होइन, त्योभन्दा धेरै राम्रा काम पछि पनि भएको छन्। त्यसको ब्याज भनेर जरुरी भएन, त्यो राम्रो काम गरेका थियौँ हामीले होइन। त्यतिखेर पार्टीले त्यसको प्रचार गरेका थियो, त्यस कारणले गर्दा अहिलेसम्म हामीले जस पाएको छौँ। तर त्यतिखेर हामीलाई भन्ने ठाउँ जनतासित के थियो भने सरकार अवलम्बनको थियो, 9 महिना काम गरेर टिक्न दिएनन्, देऊ भोट भन्ने ठाउँ थियो। पछि विभिन्न समय हामी गठबन्धनमा गयौँ, त्यसले खास काम गरेन। गठबन्धन भएकोले काम गर्न सकेन भनेको थियौँ, जनताले पत्याउनु भएको थियो। माओवादी पार्टीले 64 सालको चुनावपछि ओभरवेल्मिङ मेजोरिटी होइन, प्रचण्ड बहुमत प्रचण्ड कमरेडले पाउनु भएको हो र उहाँहरूले चलाउन सक्नु भएन। चलाउन नसक्दाखेरि हामीले के एक्सक्युज माग्यौँ जनतासित भनेदेखि उहाँहरू जङ्गलमा जनसत्ता चलाएर आउनुभएको हो, यहाँको अनुभव नभएर गर्न पाउनु भएन, अझ चान्स दिनुहोस् भन्यौँ। त्यसपछि अहिले जाँदाखेरि हामीले के भनेको थियौँ भने अब हामी जम्मै ठ्याक्कै एक ठाउँमा आएका छौँ, हामीलाई दिनुहोस्, तपाईँहरूले बहुमत दिनु भने मजाले चलाउँथ्यौँ भनेर भन्यो। जनताले पत्याउनु भयो हामीलाई र हामीलाई झन्डै 2 तिहाईको मत दिनुभयो। त्यो हिसाबले हेर्दाखेरि जनताले दिनुपर्ने कुरा केही पनि बाँकी छैन। त्यसकारण जनता निराश हुनुपर्ने, जनताको हामीसित आक्रोश हुनुपर्ने, कार्यकर्ताको मन दुख्नुपर्ने एकदम प्रशस्त ठाउँ छ। तर यो स्थिति किन आयो भन्ने कुरो चाहिँ हामीले भन्न पाउनुपर्छ। जनतामा जाने भनेको त्यही नै हो। एउटा प्रश्नको सिधा जवाब दिनुहोस् है। हस् 74 सालको असोज जति बेला तपाईँहरूले पार्टी चुनावी गठबन्धन गरेर जाने निर्णय गर्नुभयो, 75 सालको जेठ 3 गते जति बेला तपाईँहरूले पार्टी एकीकरणको निर्णय गर्नुभयो, तपाईँलाई व्यक्तिगत सोधेको प्रश्न हो। हजुर 77 सालको पुस 5 गतेसम्म सँगै बसिएला भन्ने लागेको थियो, त्योभन्दा अगाडि नै छुट्टिन्छ होला जस्तो लागेको थियो, या धेरै लामो यात्रामा गइन्छ होला जस्तो लागेको थियो? एकदम व्यक्तिगत प्रश्न हो। मलाई चाहिँ धेरै लामो यात्रामा जाइन्छ जस्तो लागेको थियो। तर मलाई आशंका कहिलेदेखि पैदा भएको थियो भने गएको फागुन 3 गतेदेखि चाहिँ आशंका पैदा भएको थियो। जतिखेर एउटा चाहिँ पत्रिकामा एक्सिडेन्टली होला, त्यो कुनै कोअर्डिनेसन हो जस्तो लाग्दैन कि अब अविश्वास प्रस्ताव राख्नुपर्ने बेला आयो भनेर चाहिँ त्यसले लेख्यो। एउटा ब्रोडसिट 2 वर्ष ठ्याक्कै पुरा भएको दिन, त्यो दिन प्रधानमन्त्री सदनमा चाहिँ 2 वर्ष गरेको कामको विवरण दिँदै हुनुहुन्थ्यो। त्यसको चाहिँ 10 दिन नबित्दै 13-14 गते नबित्दै पार्टीमा चाहिँ पहिले नै बनिसकेको धोबीघाट समीकरणले अलिअलि रङ देखाउन थाल्यो। त्यसपछि चाहिँ मलाई आशंका सुरु हुन थालेको थियो। तर गएको भदौ 26 गते जुन हिसाबले हामीले एउटा सहमति गऱ्यौँ, त्यागको कुरा हुन्छ नि हाम्रो कम्युनिस्ट पार्टीमा होइन, प्रधानमन्त्रीले ल मैले त्याग्ने भनेर उहाँले चैतपछि अध्यक्ष त्याग्ने, त्यसपछि चुनावमा चाहिँ कमान्डर नै डिक्लेयर गरेर प्रधानमन्त्री पनि त्याग्ने भनेर भन्नुभयो र त्यसमा जुन सहमति भएको थियो त्यो सहमतिपछि चाहिँ अब खतरा टर्यो, अगाडि बढ्न सकिन्छ, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न सकिन्छ भन्ने विश्वास जागेको चाहिँ थियो है। तर त्यो पनि 1 महिना नटिकेपछि चाहिँ अनि म पनि निराश भइसकेको थिएँ। अब यात्रा अगाडि जाँदैन होला यो हिसाबले भन्ने चाहिँ लागेकै थियो। हस्, तपाईँलाई धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि। 100 प्रश्नमा आज हामीसँग विष्णु रिमाल हुनुहुन्थ्यो, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, नेकपाका स्थायी समिति सदस्य। उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।